बा म हुन्छु कि प्रधानमन्त्री अब काम चलाउ चुनावी मैले लिड गर्नु मैले नै गर्नुपर्ने जस्तो म देख्दैछु। बा म प्रधानमन्त्री हुन्छु कि त जो जे हुन्छ त यो देश यस्तो गरिब देशमा त जो जे पनि हुन्छ त। त्यसो भने के गर्नु त म बस्दिनँ मुद्दा चलिरहेको सँगै त्यस्तो हुन्छ कि यो संविधान त हामीले ल्याए होइन नि त। हिजो एकता गर्ने बेलामा गला मिलाउने अनि अहिले 17,000 मारे भन्दा हिँड्ने राजा महेन्द्र पछिको अडान राख्न सक्ने नेतासम्म पनि भने मलाई यति कुण्ठा छ भित्र। कसैलाई गाली गर्न मन छ कसैलाई प्रशंसा गर्न मन छ ठोकिदिउँ त मेरो होइन यो मुख जे पनि बोलिदिउँ के यसको सीमा हुन्छ जे पनि बोल्न पाइन्छ त। म विघटन गरिदिन्छु म जोड दिन्छु म यस्तो प्रधानमन्त्री भन्न पाइन्छ त्यो भन्ने मान्छेले म सङ्कटकाल लगाइदिन्छु भनेर तपाईँ के गर्नुहुन्छ। यो पद बाहेक अर्को हुँदै होइन क्या। दे मस्ट बी पनिस्ड यिनीहरूलाई दण्ड दिनै पर्छ। त्यो त चुनाव मार्फत त होला नि। यस अरू त के कुट्ने कुरा आएन पिट्ने कुरा आएन। मलाई कसले भोट हाल्छ र हाल्छन् र मलाई भोट। सामाजिक सञ्जालमा हेर्दा त डाक्टर साहबले 2/3 ल्याउनुहुन्छ जस्तो देखिन्छ। होइन मैले एकजनाले 2/3 ल्याए पनि केही हुँदैन। त्यही सामाजिक राष्ट्रपति उठे त डाक्टर साहबले ल्याउने देखियो। त्यो म सम्भव छ। अहिले संविधान संशोधन गर्न सकियो कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भनेदेखि मैले पहिला पनि भनेको छु एकपल्ट म नेपाली जनताको बिचमा आउन सक्छु। अब एउटा सांसद भएर त के हुन्छ किनिदिहाल्छन् फेरि त्यहाँ होइन किन्ने होइन हाँस्छन् नि आयो सुरेन्द्र केसी गरिदिन्छन्। त्यसो भने किन छोडेको त 2.5 वर्षको प्रधानमन्त्रीत्व किन पार्टी एकता गरेको त। जनयुद्धको पालमा भएको करोडौँ होइन अरबौँको सम्पत्ति छ त्यो कहाँ छ त। त्यो मोहन वैद्यले पाएको छ हिस्सा विप्लवले पाएको छ हिस्सा तराई मुल्का त सङ्घीयताका हामी मसिया हौँ भन्छन् त। अनि किन सब शेरबहादुरसँग गठबन्धन गरेर छोरीलाई बनाए केपीसँग गठबन्धन गरेर बुहारीलाई बनाए होइन आउनेमा लाउने अरे अहिले थर्काएको खबरदार दाइनदेवले निर्णय गर्ला जागिर खानु छ कि छैन केटा यो हो नि त बनाए यिनीहरूको लेभेन हुने त यिनीहरू नेतै होइनन् नि भाइ यिनीहरू जागिरी जस्ता हुन् क्या खरदार जस्ता। यो के भनेको उनले निर्देशन मात्रै उनले टाउको फोर्ने निर्देशन मात्रै दिए वाइसीले त साँच्चै टाउको फोर्छ ए बाबा सबै भत्काइदिन्छु टुट्छु फुट्छु भने कहाँ चाहिँ मार खायो गोर्खाले भन्दाखेरि संविधानमा अहिले मध्यावधिको परिकल्पना छैन। मलाई एकदम निराश हुन थाल्यो क्या आज नेपालीहरूको यो शैली सोच्ने तरिका यो देखेर क्या मुख छोड्ने गाली गर्ने जस्तो 17,000 मार्ने त भन्दै हिँड्छन्। थाहा छैन हिजो 17,000 मारेको माओवादीले भनेर माओवादीसँग युद्ध भनेकै मान्छे मार्ने खेल्थे नि त। सुरेन्द्र केसी जस्ताहरूको विचारबाट चाहिँ जे विचारहरू आइरहेको थिए ती त विचारणीय रहेछन् भन्ने लालबुझकडहरूलाई अहिले पनि लागेको छैन। अहिले अझै मैमाथि खनिरहेछन् तिनीहरू यो त्यो यता त्यता हेर्दै उहाँले ओली सम्मेलन समेत चाहिँ बालुवाटारमा गर्नुभएको छ। त्यो ओली सम्मेलन गर्ने ठाउँ होइन नि प्रधानमन्त्री निवास भनेको 9 महिनादेखि उहाँ सिंहदरबार जानुभएको छैन। अब नाता होइन होला तर साक्यै चाहियो किनभने त्यहाँ त त्यो पोस्ट डिजर्भ गर्ने भने त कुलमान हो नि। त्यसपछि मान्छेलाई के लाग्यो भने यही साक्यको लागि गरेको भन्ने मान्छेलाई लाग्यो होइन होला तर लाग्यो। मेयर यहाँका राखिछोडेका छन् साक्य नै छन् इजरायलको राजदूत राखिछोडेका छन् साक्य नै छिन्। शेरबहादुर जस्तो भस्मासुर त्यहाँ भइदियो भने 100 सदस्य पनि क्याबिनेट बनाउन सक्ने सम्भावना देखियो। यिनीहरूको अभिव्यक्तिले नै वास्तवमा केपी ओली सरकार बदनाम भएको हो नि। ईश्वर पोखरेल भनौँ गोकुल बाँसकोटा भनौँ होइन उनले विष पिएको कुरा सत्य हो। त्यसो भने त्यो विष पिउन किन गएका त भनेको नि हामीले पठाएको हो। किनभने केपी ओलीको शैली प्रचण्डलाई थाहा थिएन माधव नेपाललाई थाहा थिएन यो नेपाली क्रान्ति के गर्ने भन्नेसँग त सम्बन्धितै छैन नि जनयुद्धलाई कसरी हेर्ने भन्ने उनीहरूले भने जस्तो अदालती फैसला भएन भने तपाईँ लेखेर लानु होला अशान्ति हुन्छ। होइन यो स्वार्थ मिलेन सिद्धान्त विचार त हिजो एकतै सिद्धान्तमा भएको थिएन नि त स्वार्थै मिलेन। एउटै पार्टीमा 2-2वटा अध्यक्ष भन्ने कुरा संसारमा कहीँ हुन्छ भने देशी विदेशी चाहिँ इसाराबाट पार्टी फुटाउने अपराध गर्नुभएको छ उहाँहरूकै शब्दमा यो क्षम्य छैन। र म भन्छु नेपाली जनतालाई यिनीहरू दण्ड लागेका छन्। यिनीहरूको जुन द्वन्द्व हो यहाँ कहीँ राजनीति छैन चलन हुन्छ तर अब के गर्ने यो संविधानले त्यो परिकल्पनै गरेन। गिरिजाले मध्यावधि गरे जनताले नो भन्थ्यो हराइदियो। प्रधानमन्त्री र राष्ट्रपतिलाई अँगालो हालाहाल गरेर बिचारा एकल महिला छिन् छोरीहरू छन् समाज छ त्यस्तो गर्नुहुन्छ। दुवैको वैवाहिक जीवन छ द्वन्द्व निम्त्याउँछ यसले। त्यस कारण मैले त भनिरहेको छु गृहयुद्धको पुनरावृत्तितिर जान्छ विषय। मलाई अचम्म लागेको त यो जुन टपरटुयाहरू छ नि लालबुझकडहरू अझ लडाइँ गरिरहेछन् उनीहरू यो रियालिटीलाई अहिले पनि मानेको छैन उनीहरूले कि ओहो हामीले बेकारमा आज हिजो चाहिँ हौसिए छौँ हामी। भोलि हेर्नु तिनीहरूको मुख हेर्नु कसरी बोल्छन् यिनीहरूको प्रतिक्रिया दिने कायदा हेरौँ। पोलिटिकल्ली भन्नुपर्छ कि यो किन जुट्यो यो किन फुट्दैछ। मलाई काम गर्न नदिएको कुरा सत्य छ काम गर्न दिएन त्यो कुरा सत्य हो।
अदालतले संसद पुनर्स्थापित गरिदियो भने त भोलिपल्टै प्रधानमन्त्री भइहाले त। प्रचण्ड अनि त्यति बेला ओलीको अवस्था के हुन्छ डाक्टर? के हुन्छ, ओलीको त तुरुन्त राजीनामा दिनुपर्ने हुन्छ। तर मैले देख्दा उनले चाहिँ सङ्कटकाल लगाइदिन्छन्। यिनीहरूले साह्रै ठुलो गल्ती गरेका छन् जिन्दगीमा। अहिले त मान्छेलाई सिद्ध्याउने खेल्छ नि त नेपालमा। एकजनाको कारण आज यही भनौँ यही झगडा, यही एउटा लुते प्रधानमन्त्रीको लागि यो सब भएको के नेपाली जनताको लागि हो त? यो केपी ओली गलत भएको हुनाले उछिट्टिएर माधव नेपालहरू त्यहाँ पुगे, प्रचण्ड गलत भएको हुनाले लेखराज भट्टहरू उछिट्टिएर यता आइपुगे। अब 7वटा सरकार ढल्छन्। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। ल हस्, धन्यवाद। आज हामी मूलतः नेकपाकै विषयमा केन्द्रित भएर कुरा गर्ने चाहिँ अरू विषय नै छैन, सबै कोरोना समेत हराइसक्यो नेकपाको यो कलहले। अब जुन दिन संसद विघटन भयो त्यस दिनदेखि श्रृङ्खलाबद्ध रूपमा नै हामी नेकपामा केन्द्रित भइरहेको छौँ। डाक्टर साहब के अब नेकपा राजनीतिक रूपमा पुरै विभाजन र अब कानुनी रूपमा चाहिँ अझै पर्खर हेरेको अवस्थामा हो कि के हो? डाक्टर साहबले कसरी लिनुभएको छ? अब दुइटै भनेर पार्टी कार्यालय सबै आफ्नो बनाएको पनि अवस्था छैन। अहिलेको नेकपाको जुन अवस्था छ राजनीतिक हिसाबले यसलाई कस्तो किसिमको अवस्थामा तरल अथवा के भन्न मिल्छ डाक्टर? होइन, यो त यिनीहरूको यो कम्युनिस्ट आन्दोलनभित्र चाहिँ यो कुनै नयाँ हुँदैन होइन। हजुर, कम्युनिस्ट आन्दोलनभित्र एकअर्काको निकालको प्रक्रिया चल्छ अब। अनि एकअर्काको दावा विरोधको प्रक्रिया चल्छ। हामी नै ठुला, हामी नै सही, हामी नै देश र जनताको पक्षमा, योमा जान्छ उनीहरूको। अब अहिले चाहिँ यतातिर यो छ भने अर्कोतिर विषय अदालतमा पनि विचाराधीन छ। निर्वाचन आयोगमा पनि अब त्यो प्रोसेसमा चलेको छ। अब निर्वाचन आयोगको पनि कुरो भयो होइन। अब यिनीहरूको चरित्र अनुसार अब यो व्यवस्थापिका संसदमा पनि लोत्से हलमा गएर चाहिँ यो माओवादी पक्षको संसदीय मिटिङ भन्ने पनि सुनिँदैछ। यो एक प्रकारको सङ्क्रमण काल हो। अब यसले एउटा ठोस स्वरूप हासिल गर्छ र दुईवटा समूहको रूपमा यिनीहरू विकसित हुन्छन्। त्यो नहुँदासम्मको यो सङ्क्रमणकालीन लडाइँ हो, यो ट्रान्जिसनल स्ट्रगल हो यो। अब यही बिचमा अलिकति अरू नयाँ कुरा पनि आइरहेछ, जस्तो चिनिया राजदूत हाउ यान्छीको सक्रियतालाई लिएर पनि विभिन्न अड्कलबाजीहरू भइरहेछन्। मङ्गलबार बेलुका राष्ट्रपतिलाई भेटेकी हाउ यान्छीले आज बिहानै फेरि अब प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर तपाईँहरू विभाजन नहुनुहोस्, विभाजन चाहिँ चिनले हेर्न चाहेको छैन भनेर फेरि त्यही अनुसार भेट गरे भन्ने समाचार पनि आइरहेको छ। के साँच्चीकै अब त्यो चाइनिज ओखतीले अथवा सञ्जीवनीले यो हदसम्म पुगेको नेकपा फेरि एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ डाक्टर? अब राजनीतिमा सबै सम्भावनाहरूलाई नकार्न सकिँदैन, किनभने यो माओवादी पक्षले चाहिँ माफी मागेर आएको खण्डमा ओलीको लागि सधैँ ढोका खुल्ला छ भनेकै छ। अब अर्कोतर्फ चाहिँ केपी ओलीले बिस्तारै यो कित्ता चाहिँ माओवादी भर्सेस एमाले रूपमा चाहिँ प्रस्तुत गरिरहेको पनि स्थिति छ। अब यसमा वैदेशिक चलखेल र हस्तक्षेप चाहिँ एकदमै ठुलो छ र यो वैदेशिक चलखेल र हस्तक्षेपकै कारणले विभाजनमा विषय पुगेको भन्ने पनि अब प्रष्टै छ। त्यस्तो बेलामा चिनिया पक्षले आफ्नो पक्ष प्रस्तुत गर्यो भने त्यसलाई हामीले उनीहरूको प्रतिस्पर्धाको रूपमा हेर्नुपर्छ। त्यो सही कि गलतमा डिबेट गर्न सकिन्छ, तर त्यसलाई हामीले स्वाभाविक रूपमा अर्को पक्षले गरेको हरकतलाई अनि तेस्रो पक्षले पनि आफ्नो हितको अनुकूल प्रतिकूल के छ भनेर जायजा लिनुलाई नेपालको जुन किसिमको जियो पोलिटिक्स छ त्यो जियो पोलिटिकल सिचुएसनमा हामीले अन्यथा लिनु हुँदैन। यस्तोलाई हामीले कसरी चाहिँ एउटा व्यवस्थित तरिकाले नेपालको पक्षमा पार्न सक्नुपर्ने त्यो चाहिँ हाम्रो खुबी हुनुपर्नेमा अब दुर्भाग्यले भन्नु पर्यो अब हाम्रो यो बहुदलीय नेतृत्व चाहिँ यो कुरामा असफलै सिद्ध भए जस्तो मलाई लाग्छ। किनभने हाम्रो जियो पोलिटिक्सले गर्दाखेरि हामी चाहिँ समदूरीय नीति हाम्रो देशको लागि सबैभन्दा एप्रोप्रिएट नीति हुन्छ। इक्वी डिस्टेन्स जसलाई भनिन्छ, हामीले चाहिँ भारतलाई पनि त्यही तहमा राखेर हेर्छौँ जुन तहमा हामी चीनलाई राखेर हेर्छौँ। तर अब भारत चाहिँ यो विशेष सम्बन्धको नाममा हाम्रो नेपालसँग विशेष सम्बन्ध छ, रोटी बेटीको सम्बन्ध छ, यस्तो कुरा गरेर नेपाल चाहिँ हाम्रै एउटा पकडको
हाम्रै बिरादरीको हाम्रै प्रभुत्वको मुलुक हो र हुनुपर्छ र यहाँको राजनीति पनि त्यही अनुसार जानुपर्छ भन्ने भारत पक्षको ओपन अभ्यास र व्यवहार रहिआएको 50 को सन्धिले पनि त्यही कुरा भन्छ, 65 को पत्रचारले पनि त्यही कुरा भन्छ, कृष्णप्रसाद भट्टराईका पालाको 1990 को संयुक्त विज्ञप्तिले पनि त्यही कुरा भन्छ। त्यति मात्रै होइन, अब जनआन्दोलनको भावभूमि त्यही छ, जन्मभूमि त्यही छ, जनयुद्धको चाहिँ आश्रय त्यही छ, तालिमको चाहिँ के अरे गुरिल्लाहरूको तालिम बगेर पनि ती भनेपछि त उसको त बढी सेता हुने नै भयो नि त। 12 बुँदे पनि त्यही अनि सबै त्यहीँ भइराखेपछि त म जनआन्दोलन मैले त्यही भनेको, त्यसको भावभूमि भनेको त्यही 12 बुँदेबाट जनआन्दोलन चाहिँ अगाडि भनेपछि त यसलाई त उसले आफ्नो विशेषाधिकार ठान्नु मैले देख्दा अन्यथा पनि केही छैन। अब यो सही कि गलतमा हामी डिबेट गर्न सक्ने भयौँ, कसैलाई यही सही लाग्न सक्ने भयो, कसैलाई यही गलत र हस्तक्षेप भन्ने पनि लाग्न सक्ने भयो। त्यसमा हामी एक होइन अनेक डिबेट गर्न सक्छौँ, तर ग्राउन्ड रियालिटी त यही हो के भने हामी बढी भारतमुखी छौँ। यो कारणले कृष्णप्रसाद भट्टराईले त यसलाई खुल्लम खुल्ला भनेका थिए, हामी भारतमुखी नै हो नि, हाम्रो सबै कुरा साझा हुन्छ नै भनेका थिए उनले। 1990 को जुन संयुक्त विज्ञप्तिको अघि मैले कुरा गरेँ त्यहाँ यही कुरा परेको पनि छ, साझा मुद्राको कुरा आएको छ, साझा नदीको कुरा आएको छ, सम्पूर्ण कुराहरू त्यहाँ आइराखेका छन्। इन्डियनहरूलाई चाहिँ यहाँ जब इत्यादिमा नेपाली सरह व्यवहार गर्ने भन्ने कुरा पनि त्यही 1990 को संयुक्त विज्ञप्तिमा परेको छ। किनभने अघि मैले भने भावभूमि त्यही छ। त यस्ता कुराहरूलाई नेपाल र नेपालीको बृहत्तर हितमा कसरी पार्न सक्ने भन्ने नै नेपालको विदेश नीतिको कूटनैतिक चातुर्यता हुनुपर्नेमा र हाम्रो जो आन्तरिक राजनीति छ त्यो आन्तरिक राजनीतिलाई पनि त्यो दिशातर्फ हामीले चाहिँ डोर्याउनु पर्नेमा हाम्रो देशका नेताहरूले यो कुरालाई बुझिदिएनन्। अब अहिले जो 2/3 को बहुमत थियो उनीहरूलाई यो अनुसारको आचरण गर्नको लागि प्रशस्त राजनीतिक इन्धनहरू पनि थिए, आन्तरिक राजनीति चाहिँ सुनिश्चित हुँदै गइरहेको थियो। अब जो सङ्घीय प्रणालीमा गएको गणतन्त्रात्मक एउटा पद्धतिमा गएको नयाँ राजनीतिक प्रणाली हो, यो नयाँ राजनीतिक प्रणालीलाई अभ्यासमा लाने क्रममा पनि यो गर्नु बढी अपेक्षित थियो। तर अब दुर्भाग्य हाम्रो देशको नेतृत्व अब कहिले पनि सुध्रिएको देखिँदैन र योचोटि झन् नसुध्रिएको देखिन्छ। 2/3 नजिकको एउटा वाम सरकारलाई समेत, एउटा वाम नेतृत्वलाई समेत उनीहरूकै आन्तरिक कलह र झगडाले गर्दाखेरि यो स्थितिमा देख्ने जुन एउटा व्यवस्था हामीले बेहोर्नु पर्यो, मैले देख्दा त्यो चाहिँ धेरै नै दुःखदायी कुरा हो र लाजमर्दो कुरा पनि हो मैले देख्दाखेरि। अब नि डाक्टर साहब, जस्तो राजनीतिमा असम्भव भन्ने कुरा केही छैन, सम्भावना जे पनि हुनसक्छ भन्नुभयो र चिनिया राजदूतको सक्रियतालाई सामान्य रूपमा लिनुपर्छ, किनभने कुनै अर्को पक्षले पार्टी फुटाइरहेछ भन्ने पनि यहाँ बहस भइरहेछ, तर त्यो अनसिन देखिएको चाहिँ छैन। अब साँच्चीकै भन्दा नेकपाको फुटाइ र नेकपाको जुटाइ भयो भने पनि त्यो अब सम्भव कति छ कति छैन त्यो छुट्टै कुरो भयो भने पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय हस्तक्षेपले नै हो भन्ने निष्कर्षमा हामी पुग्नुपर्ने चाहिँ पर्ने भयो होइन डाक्टर? त्यस्तो चाहिँ अब पोलिटिकल्ली त्यस्तो मिल्दैन, किनभने पोलिटिकल म्याटरको निरूपण चाहिँ आउटर फ्याक्टरले डिसाइड गर्दैन। आउटर फ्याक्टरले इन्फ्लुएन्स मात्रै पार्छ, त्यसलाई एक्सेलरेट मात्रै गरिदिन्छ, गति मात्रै दिइदिन्छ, क्याटालिस्टको काम गर्यो, द्रुतता मात्रै त्यसले चाहिँ दिन्छ। तर इनर फ्याक्टरले नै राजनीतिलाई चाहिँ ड्राइभ गरिरहेको हुन्छ। यहाँ पनि कुरा त्यही हो, यी नेता हाम्रै हुन्, यो देश हाम्रै हो, यी पार्टी हाम्रै हुन्, उनीहरू नै लडिरहेछन्, उनीहरू नै फुटिराखेका छन्। कसरी चाहिँ विदेशीको चाहिँ टाउकामा हालिदिएर हामीले उन्मुक्ति पाउँछौँ, त्यस्तो सम्भव हुँदैन। तर यहाँ चाहिँ रको चिफको आगमनदेखि चिनिया राजदूतले जो गरेकी छिन् दोहोरो तेह्रो, अब पछिल्लो पटक उनी राष्ट्रपति कहाँमा गइन्, त्यो लगत्तै आज प्रचण्ड कहाँमा गइन्, त्यसअघि पनि दुवै ठाउँमा यो प्रचण्ड इत्यादिको ठाउँमा गइरहेको लगायतका कुराहरू बाहिर नै थिए। त त्यसले नि जस्तो अब यो रञ्जित रे भन्ने जो भारतका पूर्व राजदूत हुन् नेपालमा रहेका, तिनले चाहिँ नेकपाले चिनिया पार्टी एकताको लाइनमा आफूलाई दृढ उभिआएको हुनाले केपी ओली हाम्रो लाइनबाट अगाडि गइरहेका भन्ने खालको प्रतिक्रिया हामीले सोसियल मिडियामा यदाकदा हामीले त्यो देख्यौँ। तर मलाई चाहिँ के लाग्छ भने
यसको ठिक्क उल्टो भारतले भूमिका खेलेको छ नेपालको राजनीतिमा। त्यो उल्टो उसको भूमिकाले गर्दाखेरि यो विभाजनको नौबत आएको छ। मेरो बुझाइ यो छ। उल्टो भनेको केपी ओलीलाई होइन, अर्को पक्षलाई चाहिँ भारतले बोकिरहेछ भन्न खोज्नु भएको छ। अब त्यो विषयलाई उसले कसरी प्रयोग गरिदियो भने प्रधानमन्त्रीलाई रको चिफाएर भेटिदिए, उनलाई राजनीतिलाई यस्तो पार्न चाहिँ कुनै न कुनै रूपले प्रेसर दियो, जस्तो राजनीति अहिले यहाँ छ नेकपाभित्रको। तर बाहिर चाहिँ केपी ओली यसको लागि हत्कण्डा भयो। जो रञ्जित रेको आर्टिकलले पनि त्यही कुरा भन्यो। रको चिफको भ्रमणको नतिजा पनि त्यही रूपमा देखा पर्यो। तर जुन रूपमा नतिजा र केपी ओलीको कुरा आइराखेको छ, अन्तर्यमा यसको ठ्याक्कै उल्टो छ। ठ्याक्कै विजय चौथाइवाल भने जो बिजेपीका विदेश विभाग प्रमुख थिए, तिनको भ्रमणले पनि डाक्टर साहबले भने जस्तै देखायो। किनभने उनले केपी ओली भेटे, विष्णु पौडेल भेटे, प्रचण्ड माधव नेपाल भेटेनन्। बस अनि त्यसपछि यो घटनाक्रम अब हामी जम्मै यता मुख पार्यौँ। हजुर, किन चाहिँ रको चिफले भेट्यो, किन उस्तो गर्यो, हामी यतातिर लाग्यौँ। तर यो चाहिँ छट्टु स्यालले जस्तो, अनि स्याल आयो भन्ने, के अरे चिल आयो भन्ने, माथि सबै मान्छे आकाशतिर लाग्ने, उसले तलबाट कुखुरा चाहिँ धुत्ने जस्तो भएको हो कि भन्ने आशंका, एउटा प्रारम्भिक आकलन त्यस्तो आइराखेको छ अहिले। र यसको समष्टि चाहिँ अब हामीले पर्खेर हेर्नुपर्छ। अनि यति घटना घटिसक्यो, अब लगभग पार्टी दुईटा भइसक्यो राजनीतिक रूपमा, कानुनी रूप त अझ बाँकी नै छ। त्यति मात्रै होइन, एउटाले अर्कोलाई निकाल्यासम्म, जस्तै केपी ओली पक्षले नारायण काजी श्रेष्ठलाई प्रवक्ताबाट हटायो, यताको पक्षले केपी ओलीलाई अध्यक्षबाट हटायो, संसदीय दलको नेताबाट हटाएर छुट्टै गरिसक्यो। यति भइसकेपछि पनि जो अब लगभग कित्ताकाट भइसक्यो, चिनिया राजदूतले चाहिँ अहिले पनि भेटघाटलाई तीव्रता दिनुको कारण चाहिँ के हुनसक्छ डाक्टर साहब? अब यसमा त के हुन्छ भने कूटनीतिमा चाहिँ हामीले जे कुरा सोचिराखेका हुन्छौँ, जे कुरा भनिराखेका हुन्छौँ, त्यो भइराखेको हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने अमैत्रीपूर्ण अवस्थामा पनि औपचारिकतालाई चाहिँ मेन्टेन नै गरिन्छ। जस्तो रुस र अमेरिकाको शीतयुद्धको पालामा, शीतयुद्ध भनेको जुनसुकै बेला पनि युद्ध हुन सक्ने स्थितिको राजनीतिलाई शीतयुद्ध भनिन्छ। र रुस र अमेरिकाको बिचमा जुनसुकै बेला युद्ध हुने खतरालाई शीतयुद्धकालीन राजनीतिले बेहोर्यो। हुँदाहुँदै पनि उनीहरूको बिचमा हटलाइन भन्ने हुन्थ्यो। अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपतिको बिचमा चाहिँ जहिले पनि हटलाइन हुन्थ्यो। जति खराब सम्बन्ध हुँदाखेरि पनि त्यो हटलाइन चाहिँ चालु नै हुन्थ्यो। भने चाहिँ यहाँ हामीले जति चीन भारत भनेर भने पनि, जति अब यो गर्ने बित्तिकै जस्तो भनौँ न, यो सबै भूमिकामा चिनिया राजदूत भनिएको थियो। अब चिनिया राजदूतले भूमिका खेल्दा खेल्दै पनि कम्युनिस्ट पार्टी फुट्यो भने त उनले खेलेको भूमिकाको त सार्थकता केही पनि भएन। यो हिसाबले त चिनिया राजदूत त रिसाउनु पर्ने हो नि। तर कूटनीतिमा त्यस्तो हुँदैन। जस्तो भनौँ न, अब राष्ट्रपतिकामा गएको घटनालाई म आफैले एक्स्ट्राअर्डिनरी रूपमा लिएको थिएँ। अब संवैधानिक राष्ट्रपति, अब त्यहाँ चिनिया राजदूत किन जानुपर्ने? एकदमै अशोभनीय कुरा हो नि। किनभने अब डाइरेक्ट, अब किनभने भित्रभित्र यस्तो हुनु अर्कै कुरा हुन्थ्यो। भारत पक्षले उल्लेखनीय रूपमा यस्तो गर्थ्यो पनि। माइक्रो म्यानेजमेन्ट भनेकै त्यही हो। साधारण सिडिओको सर्वमा ऊ अगाडि आइपुग्छ। भोजराज पोखरेलले भनेकै छ, अस्ति नै मैले तपाईँसँगै कुरा गरेको होइन, खुल्लम खुल्ला जो भी आते हैं मुझे कोई मंत्री मांगता है, कोई प्रधानमंत्री मांगता है, मैं कितने को प्रधानमंत्री बना पाऊंगा, कितने को मंत्री बना पाऊंगा, क्या करें पोखरेल जी भनिरहेको छ राजदूतले। यो हदमा माइक्रो म्यानेजमेन्ट भनेकै यही हो। एउटा सिडिओको पनि, परराष्ट्र सचिवको, परराष्ट्र मन्त्रीको, राजदूतको तपाईँ कल्पनै नगर्नुहोस्। उनीहरूले नभनेको व्यक्ति इन्डियाको राजदूत हुने, नेपालको भन्ने कुरा त तपाईँ कल्पनै नगर्नुहोस्। नाङ्गो रूपमा उनीहरूको त्यसमा चाहिँ हस्तक्षेप हुने। 2007 को दशकमा त राजा त्रिभुवनको निजी सहायक नै त्रिभुवन नारायण सिंह भन्ने, गोविन्द नारायण सिंह भन्ने इन्डियन आइसिएस अफिसर नै थिए। र उनलाई नसाधिकन राजालाई भेट्न पाइँदैन थियो। त्यो हदमा इन्डियनहरूको पेनिटेसन थियो। र सुरक्षा परिषदको बैठक नै इन्डियन राजदूतको प्रेजेन्समा हुन्थ्यो भन्ने छ। टङ्कप्रसादका पालादेखि यो अवरुद्ध भएको, त्यो अवरुद्ध भएको भइभयो। त्यहाँदेखि इन्डियनहरूले इख लिएकै गरे। हुँदाहुँदै पनि त्यति बेलाको परिवेश अर्कै थियो, अन्तर्राष्ट्रिय परिवेश। राजा महेन्द्रले 17 साल गरे। 30 वर्षसम्म पञ्चायतले यो प्रवृत्तिलाई ढिम्की नै दिएन। चिनियाहरूसँग यस्ता कुराहरू हुन्थे, तर यसरी नाङ्गो रूपमा हुँदैन थियो। इन्डिया पनि यस्तो नाङ्गो रूपमा चाहिँ
देखा पर्दैन थियो। अब अहिले त्यो कुरा नाङ्ग्यो। अब अहिले इन्डिया पनि खुल्लमखुल्ला आउने अगाडि, त्यसो भने हो त भन्ने चाइना पनि खुल्लमखुल्ला आउने अगाडि गर्दा गर्दै यो चिज चाहिँ राष्ट्रपति भएसम्म, राष्ट्रपतिले त कुनै पनि कुरा मन्त्री परिषदको मार्फत मात्रै रिसिभ गर्नुपर्ने हुन्छ नि त। संवैधानिक राष्ट्रपतिले यो गर्नै पाइँदैन नि। जाने बेलामा अर्को बेलामा शिष्टाचार भेट गर्नु एउटा कुरा भयो, तर हेर त यिनीहरूले विषयलाई बिगार्दै अब यहाँ एउटा के आकलन गर्न सकिन्छ भने, किनभने विद्यादेवी पनि एक खालको निर्णायक भन्ने छ अहिलेको यो नेकपाको राजनीतिमा। सायद प्रचण्ड र विद्यादेवीको बिचमा कुनै किसिमको बीच बचाउको भूमिकाबाट चाहिँ हो याङछी उद्वेलित छिन् कि त्यही भएर केही सञ्जीवनी बुटी हुने पो हो कि भन्ने। अब त्यो त सम्भावनालाई अस्वीकार गर्न सकिँदैन, किनभने ठिकै छ तपाईँहरू फुट्नुभयो, सहकार्यबाट जानुहोस् भन्ने नि हुनसक्छ। जस्तो अब अहिले अदालतले निर्णय गरिसकेको छैन, अदालतले पनि संसदलाई यथास्थानमा राखिदिने अनि समूहगत रूपमा सहकार्यको एउटा वातावरण बनाइदिने। पार्टी चाहिँ छुट्टा छुट्टै हुने, समूहगत रूपमा पार्टी छुट्टा छुट्टै हुने, पार्टी छुट्टा छुट्टै समूह यो पार्टी हुने। यो किनभने यिनीहरूको गल्ती हिजै यो यिनीहरूको गल्ती थियो नि त। उनीहरूले हिजै यो गर्नु हुँदैन थियो क्या, यो यिनीहरूको सबैभन्दा ठुलो गल्ती। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता डाक्टर साहबले सायद हेर्नु भएको पनि होला। हजुर, आदि उदी त्यो अन्तर्वार्ताले पनि तपाईँले जे भन्नुभयो त्यही सङ्केत गर्यो हिजै गल्ती भएको हो कि भन्ने कुरा त प्रधानमन्त्रीको अन्तर्वार्ता पुरै हेर्दाखेरि त्यस्तो देखिन्छ कि प्रधानमन्त्रीले ओलीले हिजो पार्टी एकता गरेर गल्ती गरिएछ भन्ने खालको अनुभव सेयर गरे जस्तो लाग्छ डाक्टर साहबले। मलाई त्यस्तो लाग्दैन, किनभने अब यो उहाँहरूले गरेको उहाँहरूको राजनीतिक जीवनकै सबभन्दा ठुलो ब्लन्डर हो यो। मिस्टेक मात्रै होइन, ब्लन्डर हो यो पार्टी एकता। किनभने अहिले देखियो 17,000 मारेको फलानु भन्दैछन् नि अहिले त्यो के उलट गर्नुभयो 17,000 को चट पारेर समेत भन्नुभयो। अनि हिजो थाहा थिएन त त्यो कुरा। हिजो एकता गर्ने बेलामा गला मिलाउने, अनि अहिले 17,000 मारे भन्दा हिँड्ने अपरिपक्व भयो नि त। मैले त हिजै भने यो हुँदैन, यो हठात चाहिँ अपारदर्शी छ, यसले कुनै नतिजा दिँदैन। कुण्ठा राखेर एकता गर्नु भएको थियो नि त केपी ओलीले त। अब अचम्म भयो नि त, त्यो सुहाउँदैन नि त, सुहाउँछ त अहिले आएर त्यसरी भन्दाखेरि। अनि हो यसबाट के बुझिन्छ भने उहाँहरूको मनमा कति कुण्ठाहरू थिए। त्यसै कारण मैले भने यो हठात छ, रहस्यपूर्ण छ, कृत्रिम छ, मैले यही नै भनेको थियो। त्यो पुष्टि त भइसक्यो। अब अहिले आएर भनौँ न, अब यही भनौँ न, हठात रहस्यपूर्ण र कृत्रिम भनेपछि त एउटा अवस्थाले हाम्रो पार्टी एकता भयो, यस्तै हो काम गर्दै लाँदा राजनीतिमा। अर्को अवस्थामा हाम्रा बाटाहरू यस्ता भए पनि अब हामी अझै पनि राष्ट्रिय राजनीतिको लागि सहकार्यको चाहिँ सम्भावनालाई निषेध गर्दैनौँ पो भन्छन् र 17,000 मार्ने त भन्दै हिँड्छन्। थाहा थिएन हिजो 17,000 मारेको माओवादीले भनेर? माओवादीसँग युद्ध भनेकै मान्छे मार्ने खेल्थे नि त। त्यति मात्रै भन्नुभयो र डाक्टर साहब। उहाँले कसले बनाउनु भयो त्यो त मैले गएर त हेरेको छैन, छरछिमेकले त थाहा होला, आफ्ना नातागोता छोराछोरी, अब त्यहाँसम्म झर्नुभयो। होइन त्यो त त्यो उहाँको त्यो वाद विवादवाला जुन आरोप प्रत्यारोपवाला 18 भर्सेस 38 को कागज छैन, त्यहाँ पनि छ नि त त्यो। अब त्यो पनि त उहाँहरूले नै खपेर कि त्यसो भने किन खपेको त? लोकतन्त्रमा यस्तो अपराधलाई पनि सहज चाहिँ अगाडि जान दिने अनि त्यहीसँग गरेर चाहिँ पार्टी एकता गर्ने मिल्छ त्यस्तो? यिनीहरू कति चाहिँ अप्राकृतिक गतिविधि गरेर हिँड्थे भन्ने कुराको योभन्दा नाङ्गो अझ मलाई अचम्म लागेको त यो जुन टपरटुयाहरू छ नि, लाल बुझकडहरू, अझ लडाइँ गरिरहेछन् उनीहरू। यो रियालिटीलाई अहिले पनि मानेको छैन उनीहरूले कि ओहो हामीले बेकारमा आज हिजो चाहिँ हौसिए छौँ, हामी गर्नै नहुने कुरा यो रहेछ। सुरेन्द्र केसी जस्ताहरूको विचारबाट चाहिँ जे विचारहरू आइरहेको थिए ती त विचारणीय रहेछन् भन्ने लाल बुझकडहरूलाई अहिले पनि लागेको छैन। अहिले अझै मैमाथि खण्डिरहेछन् तिनीहरू। यो त्यो यता त्यता हेरेर यिनीहरूको बुद्धि देख्दाखेरि। त्यस कारण मैले भने नेपालीहरूलाई सभ्य हुन मात्रै पनि अर्को 100 वर्ष लाग्छ जस्तो लाग्छ मलाई। मुख छोड्ने, जताभावी बोल्ने या जुन गरिरहेछन् नि उनीहरूले, पटक्कै सुहाउँदैन यो। भिन्न मत पनि त शिष्ट तरिकाले राख्न सकिँदैन। यिनीहरूको बोली हेर्नु, यिनीहरूको मुख हेर्नु, कसरी बोल्छन्, यिनीहरूको प्रतिक्रिया दिने कायदा हेरौँ। त्यस कारण मलाई लाग्छ नेपालीहरूको लागि एकदम अन्धकार भविष्य छ अझै पनि। त्यहाँनिर डाक्टर साहब त्यो अन्तर्वार्ता अलिकति म अझै त्यही केन्द्रित भएर डाक्टर साहबसँग कुरा गर्न मन लाग्यो। उहाँले चाहिँ त्यो यति मात्रै भन्नु भएन, 17,000 चट भन्नुभयो, नातागोताको आरोप पनि लाउनु भयो। अनि प्रचण्डले मलाई निकाल्ने कुरा चाहिँ नि एउटा घरमा बास बस्न आएको पाहुनाले घरबेटीलाई निकाले जस्तो,
अझ त्यति मात्रै होइन, प्रचण्डको त्यो सदस्यताको समेत कुरा गर्नुभयो। उनीभन्दा 1 दशक अगाडि सदस्यता ल्याएको मलाई चाहिँ पार्टीबाट निकाल्नु भनेको चार्ली च्याप्लिनको हास्यव्यङ्ग्य हेर्नु भएको छ तपाईँले? हो त्यस्तै हो भनेर त्यहाँ हास्य कलाकार, एउटा ख्यातिप्राप्त हास्य कलाकारसँग प्रचण्डलाई तुलना गरिदिनु भयो। साँच्चै हो बास बस्न गएको प्रचण्डले निकाल्यो हो र केपी ओलीलाई निकाल्न खोज्यो? यो चाहिँ उहाँको यता प्रतिक्रियात्मक अभिव्यक्ति हो। उहाँ जस्तो स्थानमा भएको नेतालाई यस्तो भन्दै हिँड्न सुहाउँदैन। सत्य कुरा के हो भने भयङ्कर ठुलो गल्ती उहाँहरूले गर्नुभयो हिजो, सबैले गर्नुभयो। त्यसको दुष्परिणाम उहाँहरू दुईजनाले हो नि त, अरूलाई थाहै छैन यो कुरा। नि यो प्रचण्ड र केपीले जबरजस्ती गरेको हो नि त यो। अझ यो कुरा अहिले सबै बाहिर, सम्पूर्ण कुरा बाहिर आउँछ कि यो यिनीहरूले किन गरेका थिए भन्ने कुरा आएको बिस्तारै खुल्छ होइन, बिस्तारै त्यो आउँछ। यो जुन भने यो त किन प्राविधिक साधारण खरदारले नै भन्छ नि, जुन कुरा उहाँले 17,000 मार्यो, मलाई चार्ली च्याप्चेन भयो, यो त साधारण खरदारले भन्न सक्दैन। उहाँ त नेता हो नि त, उहाँले त आइडियोलोजिकललाई भन्नुपर्छ कि के भयो भनेर। कहाँ आइडियोलोजिकल फेर पर्यो उहाँहरूको? यो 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 जुन यो घरेलु झगडा हो, यस्ता खालका चाहिँ जुन पँधेर्नी यो गृहिणीहरूले गर्ने जस्ता जुन टक अफ वार, त्यसले यो समस्याको समाधान हुन्छ? त्यसले यसलाई न्याय गर्छ? यसलाई त न्याय गर्नु पऱ्यो नि। किन जुट्नु भएको, किन फुट्ने हो? न्याय गर्नु परेको परेन? अनि यो 17,000 किन मारेको, म चार्ली च्याप्चेन भएँ, त फलानु, त्यसरी यसको वे आउट त्यहाँ आउँछ? पोलिटिकल्ली भन्नुपर्छ कि यो किन जुट्यो, यो किन फुट्दैछ? त्यो त छँदै छैन त होइन, छँदै छैन भने अनि कसरी यो विषय राजनीतिक हुन्छ? त्यस कारण मैले भने यो उहाँहरू दुईजनाको खान्तेपिन्ते कुरा हो। यो नातावाद कृपावाद भन्ने प्रचण्डले मात्रै होइन, उहाँले पनि शाक्यभन्दा अरू, उप्रेतीभन्दा, खरेलभन्दा अरू उहाँले पनि गर्नुभएको छैन। यो उहाँले पनि मान्नुपर्छ। कहीँ पनि उहाँले ओली सम्मेलन समेत चाहिँ बालुवाटारमा गर्नुभएको छ। त्यो ओली सम्मेलन गर्ने ठाउँ होइन नि प्रधानमन्त्री निवास भनेको। पार्टीका जम्मै गतिविधि त्यहीँ भइराखेका छन्। 9 महिनादेखि उहाँ सिंहदरबार जानुभएको छैन। उहाँको स्वास्थ्यको स्थिति पनि ठिक छैन। अनि उहाँले अलिक ठुलो स्वरमा बोलेर कुरा गर्दाखेरि अरूको आवाजलाई दबाइसकेपछि आफूले जे कुरा पनि झुट बोलेपछि भइहाल्छ भन्ने तरिकाले बोलेर सबैलाई चाहिँ ठुलो स्वरले बोलेर कायम पार्न अथवा लत्राउन खोज्नु भयो कि जस्तो पनि देखियो नि अन्तर्वार्ता हेर्दा। अब त्यो चाहिँ तपाईँले भन्नुभएको विषयलाई म कसरी प्रस्तुत गर्न चाहन्छु भने त्यो खुबी चाहिँ उनको मान्नुपर्छ। त्यस्तो प्रतिकूल स्वास्थ्य, अहिले राजनीतिक रूपमा त्यत्रा दबाबहरू, त्यत्रो टेन्सन, त्यसलाई त्यति सहजै प्रस्तुत गर्न सक्नु चाहिँ केपी ओलीको वास्तवमा वैशिष्ट्यता पनि हो, चातुर्यता पनि हो र क्षमता पनि हो। त्यसको लागि म उहाँको सुस्वास्थ्यको फेरि कामना गर्न चाहन्छु। किनभने मैले त 3 वर्ष अगाडि नै भनेको थिएँ उहाँलाई, मेरो व्यक्तिगत चिन्तनको आधारमा, जे उहाँले त्यसपछि राजनीतिक नेतृत्वमा आफूलाई, राजनीतिक नेतृत्वको अखडामा उहाँले आफूलाई उतारिरहनुभयो, यो काम नगर्नुहोस् भनेको थिएँ मैले। तपाईँ चाहिँ एउटा हदमा तपाईँले एउटा क्रेज पनि बनाउनु भयो, तपाईँको एउटा छवि पनि बन्यो। अब समीक्षकहरूले राजा महेन्द्र पछिको अडान राख्न सक्ने नेतासम्म पनि भने, तर उहाँले त्यो कुरा मान्नु भएन। यो प्रधानमन्त्री भन्ने पदलाई उहाँले धेरै नै जोड दिनुभयो। अब दुर्भाग्य, अब प्रचण्डको कुरा पनि यही हो, अरू कुनै चन्टहरूको कुरा यही हो। त यो पदमा जब राजनीतिलाई केन्द्रित गरिन्छ त्यसपछि यो खालको स्थिति देखा। चार्ली च्याप्लिन भने पनि, खड्ग ओली भने पनि कुरा त्यही हो। तर उहाँले गरेको एउटा कुराको अन्तर्वार्ता हेर्दा मैले डाक्टर साहबलाई पनि सम्झाएको थिएँ। एउटा लाइन चाहिँ मिल्यो डाक्टर साहबसँग। उहाँले चाहिँ जुन प्रचण्डको चट्टाबट्टा, छोरा बुहारी इत्यादि अब छोरी सबै जति हामी कुरा गर्थ्यौँ नि अहिलेसम्म, उहाँले त्यही ठ्याक्कै ल्याउनु भयो नि त्यहाँ कुरो त नातापाताको। अनि त्यो उहाँलाई सुहाउँदैन नि भन्न। हामी पो क्रिटिक हौँ होइन, हामीलाई भन्न सुहाउँछ। सबैलाई थाहा छ नि प्रचण्डको चाहिँ यो अहिलेको सेन्ट्रल कमिटीदेखि राजकीय सुविधा भोग गर्ने गरी प्रचण्डका 12 जना पारिवारिक सदस्यहरू यो सुविधामा छन्। 12 जना, कोही मन्त्री छन्, कोही पिए छन्, कोही मेयर छन्, कोही सल्लाहकार छन्। हरेक मन्त्रीको सचिवालयमा उहाँले एउटा नातेदार चाहिँ सायद त्यो निगरानीको लागि राखेको होला, राखेकै छ। अब त्यो जम्मैलाई थाहा छ। अब यही सिको कसले गरेको छ? वर्षमान पुनको फेरि 7 जना परिवारका निकट, हस्बेन्ड वाइफ त एमपी त भइहाले, योभन्दा पहिला स्पिकरै राखे वर्षमान पुनको। अब ओलीको पनि अब सबै नाते त छन् नि त। अब यी सबै जति साक्यको त सेट 4-5 जनाको त यहीँ सेटै छ।
अब अहिले चाहिँ विद्युतको एमडीसम्म अब नाता होइन होला तर साक्यै चाहियो, किनभने त्यहाँ त त्यो पोस्ट डिजर्भ गर्ने भने त कुलमान हो नि। त्यसपछि मान्छेलाई के लाग्यो भने यही साक्यको लागि गरेको भन्ने मान्छेलाई लाग्यो, होइन होला तर लाग्यो। एक मेयर यहाँका राखिछोडेका छन्, साक्य नै छन्। इजरायलको राजदूत राखिछोडेका छन्, साक्य नै छिन्। उनका दुलहा पनि यहाँको प्रादेशिक सांसद भने जस्तो लागिरहेछ मलाई। के कसो भयो त्यो सबै थाहा छैन, छोडिदिउँ त्यो। 5-7 जना त मैले यही गर्ने। अब अरू यो खरेल भन्ने, उब्रेती भन्ने, ओली भन्ने त उहाँ छोड्नुहुन्न। अनि यो पनि त नातेदारी नै हो नि त। अब उहाँको भाइ खलक यस्तो चाहिँ त्यति देखेको छैन। अब उहाँ चाहिँ अब भनौँ न निसन्तान भएको हुनाले छोराछोरी र बुहारीहरूको प्रचण्डको जस्तो नाङ्गो नाच त्यो चाहिँ देखिन्छ। तर नातेदारीबाट उहाँ मुक्त हुनुहुन्छ भन्ने कुरा त मिल्दैन नि त। तर एउटा उहाँले अर्को एउटा कुरा गर्नुभयो डाक्टर साहब, जस्तो नियुक्तिको विषयमा लिएर, संवैधानिक नियुक्तिको विषयमा लिएर मैले कहिले पनि प्रधानमन्त्रीको हिसाबले काम गर्न पाइनँ। मैले प्रधानमन्त्रीको हिसाबले मलाई 64% जनमत त छ, 64%ले छानेको व्यक्तिले जहिले पनि उहाँहरूका मान्छे योग्य हुन् अयोग्य हुन् कुनै ठाउँमा बसेर निर्णय गरेर ल्याउने, मैले त्यसलाई ल्याप्चे लगाइदिनु बाहेक अर्को कुरा भएन। त्यसकारण मलाई काम गर्न अप्ठ्यारो भयो। र अबको 2 वर्ष पनि यो झगडा डाक्टर साहबले भने जस्तो भने त कुकुर झगडा आज, यो झगडा गरेर 2 वर्ष बिताउने भने त त्यसै खेर जान्छ भनेर मैले संसद विघटन गर्दै नयाँ जनादेशको लागि मैले कहाँ गल्ती गरेँ भनेर तर्क पेश गर्नुभयो। यो ठिक तर्क हो डाक्टर साहब उहाँको? होइन, यो चाहिँ अब उहाँको लेभलबाट हेर्दा ठिकै हो, किनभने यिनीहरू त बिलो स्ट्यान्डर्डका नेताहरू हुन् नि त। एभरेज भन्दा पनि तलको नेतृत्व छ हामीलाई, जसले चाहिँ प्रधानमन्त्री र मन्त्री पदलाई मात्रै उच्च स्थानमा राख्यो। जस्तो यही देशमा भनौँ न, कृष्णप्रसाद भट्टराईले त मध्यावधि सिफारिस गरेनन् नि, उनलाई पनि त 9 महिनामै बेदखल गरिएको थियो नि त। अटल बिहारी वाजपेयीले त 13 दिनमा जानु पर्यो, मध्यावधिमा मुलुकलाई लगेनन् नि त। अरू जम्मैले यहाँ मनमोहनले पनि त्यही गरे 9 महिनामा। एउटा कुरा यहाँ चाहिँ जोड्नुपर्ने कुरा के भने मनमोहनले 9 महिनामा मध्यावधि गर्दाखेरि पावरफुल उप प्रधानमन्त्री माधव नेपाल थिए र त्यो मध्यावधि मनमोहनले गरेको होइन, माधव नेपालले नै गरेको हो। त त्यही पार्टीको नेता त हुन् खड्ग ओली, गृहमन्त्री थिए उनी पनि त्यति होइन भनेपछि त यो कुनै नयाँ कुरा छैन नि। तर कहाँ चाहिँ मार खायो गोर्खाले भन्दाखेरि संविधानमा अहिले मध्यावधिको परिकल्पना छैन। तर उहाँले त्यही कुरालाई के गर्नु भने बेलायतको संविधान कहाँ लिखित छ? बेलायतका प्रधानमन्त्रीले अहिलेसम्म संविधान के अरे संसद विघटन गरेका छैनन्। प्रधानमन्त्रीले त्यो कुरा यो धारामा यो छ भनेर गर्नुपर्छ। प्रधानमन्त्रीले आफूले लागेपछि गर्ने एउटा नैसर्गिक अधिकार हुन्छ भन्ने तरिकाले उहाँ प्रस्तुत हुन्छ। होइन, संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई यो विशेष अधिकार चाहिँ हुन्छ। तर नेपालमा के गरियो भने यसरी नै यो धारा दुरुपयोग गर्ने विगतलाई आत्मघाती ठान्दै संविधान निर्माताहरूले नै, जसमा उहाँ पनि हुनुहुन्छ नि त, उहाँहरूले यो व्यवस्था गर्नुभयो। 2-3टा कुरा, जस्तो उदाहरणको लागि 25 सदस्यीय क्याबिनेट, किनभने शेरबहादुर जस्तो भस्मासुर त्यहाँ भइदियो भने 100 सदस्य पनि क्याबिनेट बनाउन सक्ने सम्भावना देखियो। 68 सम्म त उनले गरि नै हाले, कीर्तिमान नै राखे। एउटा यो हो। त्यसपछि मिनिमम 2 वर्षभन्दा चाँडो चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइँदैन। नम्बर 3, एकचोटि अविश्वासको प्रस्ताव ल्याइसकेपछि फेरि अर्को 1 वर्ष थप्नुपर्छ। नम्बर 4, मध्यावधिमा जान चाहिँ उपयुक्त हुँदैन भनेर त्यसमा चाहिँ परिकल्पना नै गरिएन। अब यो त नाङ्गो सत्य छ नि त, यसलाई उहाँले यसरी व्याख्या गर्नुहुन्न। उहाँले ठिक छ, उहाँलाई काम गर्न नदिएको कुरा सत्य छ, काम गर्न दिएन त्यो कुरा सत्य हो। अहिले यो 10 महिनादेखि त लगातार बालुवाटारमा योभन्दा अर्को कुरै भएको छैन। अब यसबाट उन्मुक्ति पाउनको लागि संविधानले नदिँदै पनि मैले आफ्नो विवेकलाई प्रयोग गरेर मैले जनताबाट चाहिँ जे जनमत लिएर आएको थिएँ त्यो अनुसार मैले गर्न सकिनँ। त्यसकारण मैले जनतासँग कमिट गरेको वादा पुरा नगरे बापत जनताले मलाई कसरी चाहिँ न्याय गर्छन् त भन्ने न्याय माग्नको लागि जनताको बिचमा आएँ भन्दै त्यो बाटोबाट उहाँ अगाडि बढिदिनु गयो भए मलाई लाग्छ अलिकति त्यो तार्किक हुन्छ। यो बेलायतको कुरा गर्नुभयो भने त बेलायतमा त सानो एउटा प्रश्न उठ्यो भनेदेखि नेतृत्वले तुरुन्त जिम्मेवारी लिने पर्छ। त्यो नि त त्यसो भने खालि यो हामी कुरा गर्छौँ नि भारतको सन्दर्भमा, भारतका स्थिति विकृति विसङ्गति चाहिँ जम्मै कपी गर्ने, तर भारतमा राम्रा पनि त छन् नि। जस्तो बिहारमै भनौँ न, अहिले बिहारलाई हामी अत्यन्त दुत्कार छौँ, तर अहिले नीतिश कुमार त्यहाँ आइकन त्यहाँको ल एन्ड अर्डर र ग्रोथ रेट सम्पूर्ण भारतको भन्दा डबल छ। त्यसो भने हामीले त त्यो ग्रोथ रेट लिनु पर्यो नि त। त्यो कुरो छैन, हामी त्यो चाहिँ छैन।
अनुशासनहीनता यहाँ कहाँ सिगरेट खाएर कहाँ फाल्नुपर्छ, कहाँ खकार्नुपर्छ, पान खाएर कहाँ थुक्नुपर्छ, गुरुलाई के भन्नुपर्छ, भिन्न मतलाई कसरी मुख छोड्नुहुन्छ कि त्यति पनि थाहा नपाउनेले अनि यस्ता यस्ता बेलायत र चाहिँ अमेरिकाको कुरा गरेर हुन्छ। तिनकै कार्यकर्ता त हुन् नि, जताभावी मुख छोड्दै हिँड्ने, जे पाए त्यो भन्दै हिँड्ने, तिनै होइनन् त। त्यस्तो समाजमा हुर्केको मान्छेले बेलायतलाई चाहिँ दृष्टान्त बनाउनु कतिको उपयुक्त हुन्छ। त्यस कारणले यो बेकारको कुरा हो। यो कुरा सत्य हो कि प्रधानमन्त्रीलाई काम गर्न दिइएन, यो कुरा सत्य हो र त्यो कुरा लिएर जनसमक्ष आउने नैसर्गिक विशेषाधिकारको रूपमा प्रधानमन्त्रीले अपनाउने संसदीय व्यवस्थामा चलन हुन्छ। तर अब के गर्ने, यो संविधानले त्यो परिकल्पनै गरेन, यो संविधानमा त्यो छँदै छैन। त त्यो हामीले अघि पनि मैले भने यो संविधान त हामीले ल्याए होइन नि त। त्यसो भने यो प्रधानमन्त्रीको स्वाभाविक अधिकारमा भरसक मध्यावधिमा गइने छैन। जानै पर्यो भने पनि उपयुक्त तर्क प्रधानमन्त्रीले पेश गर्नुपर्ने छ भने राखिदिएको भइहाल्थ्यो नि त। अनि उपयुक्त तर्कमा उहाँले अघि तपाईँले भने जस्तो यी चाहिँ मलाई लाग्यो अनि म मध्यावधिमा आएँ, बाँकी निर्णय जनताको हो भने जनताले निर्णय गरिदिन्छ। उनलाई दुई जस्तो गिरिजाले मध्यावधि गरे, जनताले नो भन्थ्यो, हराइदियो। त्यो हराएकोलाई चाहिँ कुन रूपमा लियो भनेदेखि गिरिजाको मध्यावधिको कदम जनतालाई मान्य थिएन, यो गलत थियो। त यो तरिकाले चाहिँ ट्रायल गरिन्छ। अब जबरजस्ती उहाँले भन्नुको त्यस्तो केही अर्थ छैन। उहाँहरूले चाहिँ पदको लागि उहाँहरूको पार्टीगत किचलोलाई नेपाली जनता समक्ष ल्याएर चाहिँ थोपर्नु, यो उहाँहरूको राष्ट्रिय अपराध हुन्छ, यो राजनीतिक अपराध हुन्छ। कानुनी संवैधानिक कुनै पनि दृष्टिकोणले केपी ओलीले जस्टिफिकेसन पाउने स्थिति छैन। खालि एउटा सहानुभूति उहाँलाई के भने काम गर्न दिएन, अनेकौँ अत्तोहरू थापियो, दुःखहरू दियो, यति मात्रै उहाँले भन्नु र त्यसलाई लिएर जस्तो अहिले त विषय अदालतमा गइराखेको छ, अदालतले के भन्ने हो, त्यसपछि जनतामा जाने कुरा हुन्छ। अब अदालतले यो स्थितिलाई अथवा यथास्थानमा लगिदियो भने च्याप्टर यहीँ क्लोज भइहाल्यो, होइन भने अरू कुरा पछि गर्नुपर्ने हुन्छ। अब नि उहाँले त्यो भनिरहँदा सञ्चार माध्यममा डाक्टर साहबले पनि हेर्नुभयो होला, हिजो त्यो महान्यायाधिवक्ताको कार्यालय उद्घाटनको कार्यक्रममा संयोग पनि होला प्रधानमन्त्री र प्रधान न्यायाधीशको त्यहाँ सँगै बसेको फोटो सार्वजनिक भयो र कतिपय मूलधारका भनिएका सञ्चार माध्यमले प्रधान न्यायाधीश र प्रधानमन्त्रीको खासखुस अथवा यसलाई प्रभाव पार्ने, अदालतको मुद्दालाई प्रभाव पार्ने तरिकाले भेटघाट भएका छन्, त्यस्तो भएका छन् भन्ने तरिकाले समाचार मुखरित गरेका कुराहरू पनि देखिए। यी चाहिँ आकलन र आशंकाका मात्रै हुन् कि साँच्चीकै त्यस्तो भएको जस्तो डाक्टर साहबले नि केही यो योजनाबद्ध र दुराशयपूर्ण हो। यिनीहरूलाई थाहा हुनुपर्ने देशका 3टा महत्त्वपूर्ण पदहरूमा नम्बर 1 अब माथि राष्ट्रपति भनौँ, त्यसपछि चाहिँ प्रधानमन्त्री भनौँ, त्यसपछि त सर्वोच्चको प्रधान न्यायाधीश हुन्छ नि त। उनीहरू बस्दाखेरि एउटा चाहिँ संयुक्त कार्यक्रममा उनीहरू सँगै हुनु ठुलो कुरा होइन नि। अब जहाँसम्म प्रभाव पर्छ पर्दैन भन्ने कुरा हो। म एउटा दृष्टान्त दिन्छु। त्यति बेला चाहिँ टनकपुर पछि यो मनमोहनको मध्यावधि घोषणापछि त्यो विषय चाहिँ विचाराधीन थियो। त्यो बेला चाहिँ विश्वनाथ उपाध्यायको चाइना भ्रमण थियो अनि त्यो भ्रमणमा सुभाष नेम्बाङलाई यिनीहरूले त्यो मुद्दामा प्रभाव पार्ने दुराशयबाट सँगसँगै डिपुट गरेका थिए। ती कानुन मन्त्री थिए त्यति बेला कानुन राज्य मन्त्री थिए। अनि मलाई विश्वनाथले नै भनेको, मेरो मित्रता पनि थियो विश्वनाथसँग, मलाई उहाँले नै भनेको, सुरेनजी म त्यो हिसाबको मान्छे होइन, तर मलाई एमाले गर्नसम्म प्रभाव पार्नसम्म कोसिस गर्यो। मलाई चाहिँ 2टा अप्सन दिएको थियो, अमेरिकाको राजदूत र 5 करोड पैसा। मैले अस्वीकार गरेको फल जीवनभरि भोग्नु पर्यो भनेको थियो। यति लखेट्यो एमाले विश्वनाथलाई। त्यसपछि गिरिजाबाबुले उहाँलाई संविधान सभामा मनोनित गर्नुभयो, तर अस्वीकार गरे हैन। उहाँ त्यो हाजिरै हुनु भएन। त्यही प्रताडित अवस्थामा चाहिँ उहाँ दिवंगत भएर जानुभयो। अब प्रभाव पार्न खोजेको चाहिँ यस्तोलाई भनिन्छ। सँगै बस्दामा अब त्यसो पनि के गर्नु त, म बस्दिनँ, मुद्दा चलिरहेको छ सँगै, त्यस्तो हुन्छ कि? त्यो कार्यक्रम नै आयोजना स्थगन गरिदिनु पर्यो। त्यो कार्यक्रम आयोजना भइगयो। अब कार्यक्रमको महान्यायाधिवक्ताको कार्यालयको भवन उद्घाटन कार्यक्रम रहेछ होइन त। अब महान्यायाधिवक्ता नि कानुनसँग सम्बन्धित नै भइहाल्यो। उद्घाटन गर्न चाहिँ प्रधानमन्त्री पुगे। अब सर्वोच्चको न्यायाधीश जाने, प्रधान न्यायाधीश जाने स्वाभाविक। अब त्यहाँ त्यो त स्वाभाविकै भयो। त उनीहरू त त्यहाँ त सँगै नबस्ने भन्ने त कुरै थिएन।
त्यसलाई चाहिँ अतिरञ्जित रूपमा दुराशयपूर्ण तरिकाले बाहिर ल्याउनु दुर्भाग्यपूर्ण कुरा हो। किनभने अघि मैले भने नि मलाई एकदम निराश हुन थाल्यो क्या आज नेपालीहरूको यो शैली सोच्ने तरिका यो देखेर क्या मुख छोड्ने गाली गर्ने जो सोसियल मिडिया भनौँ न प्रधानमन्त्री र राष्ट्रपतिलाई अँगालो हालाहाल गरेर बिचारा एकल महिला छिन् छोरीहरू छन् समाज छ त्यस्तो गर्नुहुन्छ दुवैको वैवाहिक जीवन छ त त्यहाँसम्म गर्ने कति अमानवीय होला नि त यिनीहरू गाली गर्ने मुख छोड्ने त्यो हेर्दा चाहिँ त्यस्तो घिन लाग्छ कि यिनीहरूको हरकत हेर्दाखेरि यो काम हामीले छोड्नुपर्छ। म आम रूपमा सोसियल मिडिया प्रयोगकर्ताहरूलाई पनि आह्वान गर्छु यो खालको अशिष्ट व्यवहार हामी छोडौँ। यसबाट तिम्रो पारिवारिक पृष्ठभूमि पनि बाहिर आउँछ तिमी छाडा बोल तर तिम्रो परिवार कस्तो रहेछ भन्ने सङ्केत आउँछ त्यहाँबाट किन तिमी कसरी ग्रुमिङ भयो भन्ने हुन्छ नि त यो परिवारमाथिको पनि बेइमानी हुन्छ यो परिवारलाई नै बदनामी गराउने कुरा हुन्छ। एउटा सामान्य शिष्टाचारपूर्ण तरिकाले बोल्न नै आउँदैन मान्छेलाई चित्त बुझ्दैन भन्दै जताभावी चाहिँ सोसियल मिडिया लाइभमै मुख छोडिदिने जे पनि भनिदिने यो नेपालीहरूको एकदम खराब बानी छ र यो विषयलाई शिष्टाचार बस हामीले लिनुपर्छ। यसलाई अपव्याख्या गर्ने अब दुईजना बसेका छन् अब छ त कुराकानी भएको छ तन्केर त्यो त सामान्य हो नि हैन प्रधानमन्त्री र प्रधान न्यायाधीश सँगै भेट भएपछि नजिक छैन अलि टाढा भएपछि तन्केर कुरा तन्किनै पर्यो नि। पहिला यहाँ यिनकै क्याबिनेटको एकजना महिला मन्त्रीको पनि यिनीहरूले त्यसरी नै प्रस्तुत गरेको मैले देखिराखेको थिएँ। अहिले अझ भनौँ न यो नारायण काजीको पनि त्यो नारायण काजीको जुन त्यो सुसन कर्मचारीसँगको जुन फोटो यिनीहरूले बाहिर ल्याएका छन् वास्तवमा त्यो चाहिँ सामूहिक फोटो रहेछ। त्यहाँ त्यो फोटोको यतापट्टि डिनरमा प्रचण्ड पनि रहेछन् त्यो चाहिँ फोटो सोपिङ गरेर काटेर दुराशयपूर्ण तरिकाले भन्नु पऱ्यो नारायण काजी र सुसन कर्मचारीको तस्बिर यस्तो पनि गर्नुहुन्छ। मलाई समेत कत्रो भ्रम थियो भने साँच्चै सुसन कर्मचारीमाथि ती खालका आरोपहरू स्वाभाविक होलान् भन्ने जीवनभर मैले पनि त्यही बोकिरहेको थिएँ। उनी त बिचरा विवाहित महिला रहेछन् छोरीको बिहा गर्ने बेला भइरहेको छ। हाम्रो नेपाली समाज त दिदी बहिनीलाई त सम्मान गर्ने समाज हो त्यसरी उडाउने हो अर्काको परिवार बर्बाद गरिदिने हो भने पनि त्यस्तरी प्रस्तुत गरिदिने हो। यो एकदमै गलत हाम्रो नेपाली समाजमा अभ्यास आइराखेको छ। मान्छेको पारिवारिक प्रश्नमा चाहिँ प्रवेश गरिदिने व्यक्तिगत कुरा चाहिँ बजारमा ल्याइदिने ब्ल्याकमेलिङ गरिदिने धम्क्याउने यो के हो नेपालीहरूको शैली। त्यसकारण यो त के सामान्य कुरा भयो। मैले कतिचोटि भने पनि राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ अँगालो हालेर दुलादुलै बनाइदिएर अनि डिस्को डान्स गराएर त्यो पनि कसैले गर्ने काम हो त्यो त त्यसैको एउटा जस्तो मलाई यो रूप लाग्छ। मेरो साथीहरूलाई आम रूपमा जसले सोसियल मिडिया प्रयोग गर्छ प्रयोगकर्ताहरूलाई मेरो आह्वान के छ भने हामीले आफूलाई परिष्करण ल्याउनै पर्छ। हाम्रा पनि त उहाँहरूका पनि त दिदीबहिनी होला नि उहाँहरूको पनि त महिला पुरुष भन्ने होला भोलि त उहाँहरू पनि त प्रधान न्यायाधीश हुनु होला उहाँहरू पनि प्रधानमन्त्री हुनु होला एक ठाउँमा बस्नुपर्ने स्थिति आयो होला अनि त्यो बेलामा कानेपुची गर्नुपर्ने होला अनि त्यो बेलामा अब भोलि कथम कदाचित यो काल्पनिक कुरो डाक्टर साहब संसद विघटनको पक्षमा फैसला भयो भने त यसैलाई चाहिने खिचडी त बनाउने भयो नि होइन र डाक्टर साहब यदि त्यो पक्षमा फैसला भयो भने अब जुन पक्षमा भए पनि द्वन्द्व निम्त्याउँछ यसले। त्यसै कारण मैले त भनिरहेको छु गृहयुद्धको पुनरावृत्तितिर जान्छ विषय किनभने जस्तो यथास्थानमा फर्काइदियो भने पनि जस्तो मैले भने नि त यो मनमोहनको प्रकरणमा एमालेका चाहिँ जत्थाले पुतली सडकमा सत्ता नछोड एमाले मर्न मार्न तयार छौँ भन्नु मैले नै सुनेको त्यो त फेरि हुन्छ भोलि तिनै कार्यकर्ता हुन् झन् अहिले उनीहरूको बिचमा त एकदमै आक्रामक एउटा मनस्थितिमा उनीहरू छन् होइन। यिनै भनौँ न कति दया लाग्छ मलाई यिनीहरूको भनेदेखि जस्तो यो 4-5 जना चाहिँ प्रचण्ड समूहका केपी ओलीसँग चाहिँ टाँसिने भएछन्। यति गाली यति अशिष्ट गाली छ टोपबहादुर रायमाझीलाई मणि थापालाई लेखराज बादल पनि लगभग अब बादलमाथि पनि अब भोलि त्यही हुन्छ किनभने भनिहाल्यो नि कमजोरी नभएको त कोही पनि छैन नि त। एउटा न एउटा चाहिँ जीवनमा कमजोरी नभएको एउटा न एउटा चाहिँ अप्टिक आरोपहरू नलागेको को होला र बादल होला नि त। त्यसो भने भोलि फेरि अर्कोसँग जोडेर यस्तो यो भनिदिने यति तल्लो तहमा यो सोसियल मिडिया प्रयोगकर्ताहरू आए मलाई अचम्म लाग्छ। हेर त्यो बिचरा त्यो टोपबहादुर लखेटेको यिनीहरूले टोपबहादुर ठिकै भनिरहेछन् तिमी चाहिँ माधव कुमार नेपालसँग गठबन्धन गर्दा हुन्छ भने मैले केपी ओलीसँग गठबन्धन गर्दा किन हुँदैन भन्ने कुरा त भ्यालिड छ नि त।
किनभने आखिर त यो त अवसरवादीहरूको यो गठन विघटन न हो, कुनै यो सैद्धान्तिक गठन विघटन हो र? यो नेपाली क्रान्ति के गर्ने भन्नेसँग त सम्बन्धितै छैन नि, जनयुद्धलाई कसरी हेर्ने भन्नेसँग त सम्बन्धित डाक्टर साहब। अब यिनीहरू लगभग विभाजित भएर दुई फ्याक भइसकेपछि पार्टी कार्यालयहरूमा अब कब्जा जमाउने, अर्कोले अर्कोलाई थुन दिने, जस्तै लमजुङमा त्यहाँको एउटा प्रचण्ड पक्षकोले ओली पक्षकोले थुनिदिएको छ, कहीँ ताल चलाएको छ, कहीँ अर्कोले तालचा फोडेको छ। अब यो कुटाकुटकै स्तरमा झर्न थाल्यो त डाक्टर साहब, तल्लै तहसम्म। अब के हुन्छ? यो त बहुदलीय व्यवस्थामा सामान्य हो, यहाँ मारामार हुन्छ क्या। अब कुटाकुट त बहुदलीय सामान्य हो नि। यो त किन जस्तो भनौँ न, अब सुशील कोइराला माथि नै पनि एउटा युवाले चाहिँ चाबेलमा आक्रमण गरे, आफ्नै कार्यकर्ताले कुटेको हो नि त। अब झलनाथलाई पनि हानेको छ, प्रचण्डलाई नि हानेको। थप्पड त सामान्य हो नि त बहुदल व्यवस्थामा, थप्पड असामान्य कुरा होइन। तर मैले देख्दा यहाँ वारदातै हुन्छ, किनभने उनीहरूको जस्तो भनौँ न माओवादीको त एउटा वाइसिएल पृष्ठभूमि छ, त्यो पुनर्जीवित भयो भने मैले देख्दा त्यो, किनभने यो यसमा चाहिँ उनीहरूले भने जस्तो अदालती फैसला भएन भने तपाईँ लेखेर लानु होला, अशान्ति हुन्छ। त्यही जस्तो एमाले पृष्ठभूमिका युवा सङ्घका नेता रमेश पौडेलले त केपी ओलीको विपक्षमा हस्ताक्षर गर्नेहरूको टाउको फोड्न निर्देशन दिइसके। यो के भनेको? उनले निर्देशन मात्रै, उनले टाउको फोड्ने निर्देशन मात्रै दिए, वाइसिएल त साँच्चै टाउको फोड्छ। अब के गर्छन् त रमेशले त्यसो भने? हो, यो असहिष्णुतापूर्ण, तपाईँ ठिकै प्रश्न गर्नुभएको छ। उनीहरूले यो खालको शैलीमा आउनु हुँदैन, यसलाई राजनीतिक रूपमा लिनुपर्छ, सामान्य रूपमा लिनु पर्यो नि। सिद्धान्त मिलेन, विचार मिलेन, भागभण्डा मिलेन, होइन यो स्वार्थ मिलेन। सिद्धान्त विचार त हिजो एकतै सिद्धान्तमा भएको थिएन नि त, स्वार्थै मिलेन। एउटै पार्टीमा दुईवटा अध्यक्ष भन्ने कुरा संसारमा काहीँ हुन्छ भने उल्लुले गर्ने कुरा हो नि। हुँदैन भन्ने थाहा पाउँदा पाउँदै फेरि चोइटेर गएर फेरि प्रचण्डले माधव नेपाललाई अर्को अध्यक्ष बनाउनुको फेरि रस के छ डाक्टर साहब? त्यहाँ रसको लागि रहेछ त फुट्यो, त्यही पदको लागि भन्ने त तीबाट पुष्टि भइगयो नि। अब कार्की ब्याङ्कवेटमा त माधव नेपाललाई त अर्को अध्यक्ष बनाइदिए। त्यही त भन्छु, त्यहाँ उनीहरू यति भन्न सक्नु पर्दैन। यो पहिला उहाँले बारम्बार भन्नुहुन्थ्यो कि यो चाहिँ के भने पदको होइन, पदको होइन। पदभन्दा यहाँ अब उहाँ संसदीय दलको भइसके नेता, उनी पार्टीको अध्यक्ष भइसके, त्यसो भने के को लागि भएको त? यो पदै रहेछ नि त डाक्टर, पद बाहेक त केही छैन त। यो पद बाहेक अर्को हुँदै होइन क्या। केपी ओलीले यही कुरा प्रश्न भने त माधव नेपाललाई तेस्रो अध्यक्ष चाहिएको छ भने मैले लैजा खानुस् भनेकै थिएँ। त्यो बेला उहाँको मुखमा के आयो, अस्वीकार गर्नुभयो। आखिर तेस्रै अध्यक्ष त जस्तो त देखिया छन् माधव नेपाल। मैले भने किन नमाने भनेर गुनासो गर्दै थिएँ। होइन, उनलाई त यो भन्ने अधिकार छैन, किनभने उनले यो व्यवस्थापन गर्नु पर्थ्यो। यो मिस्टेक प्रचण्डले गरेको त्यो कुरा म मान्छु। आलो पालोमा उहाँहरू विचलित हुनु हुँदैन थियो क्या। आलो पालो नै यसको चाहिँ मिलन बिन्दु हो क्या। यो त केपी ओलीले प्रश्न भने नि, जस्तो म दोस्रोचोटि किडनी राखेर आउँदाखेरि त साथीहरू अविश्वासको प्रस्तावको तयारी गरेर बसिरहेको छन्। फागुन 3 गते 2 वर्ष पुग्यो, अर्को दिन त अविश्वासको प्रस्ताव मूलधारको एकजना मिडियालाई ल्याएर लेख्न लगाइसके भने कुण्ठा त यिनीहरूको त धेरै अगाडिदेखि रहेछ नि डाक्टर। त्यसमा दुई मत छैन। महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने उनीहरूले त्यसो भने किन एकता गरेको त? यो मात्रै उत्तर चाहिन्छ, यसको उत्तर मात्रै नेपाली जनतालाई उनीहरूले दिनुपर्छ। अरू सबै कुरा यिनीहरूको यो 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 गृहकलह, यो घरेलु झगडासँग नेपाली जनता टाँसिन चाहँदैनन्, किनभने यो नेपाली जनताको विषय होइन, बढीमा यो कार्यकर्ताको विषय हो। यिनका कार्यकर्तालाई खुवाउने प्याउने कुरा हाम्रो विषय हुन सक्दैन नि, यो हाम्रो विषय नै हुँदैन। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, पदकै कुरा गर्दाखेरि नि डाक्टर साहब, जस्तो कुरा प्रसङ्ग ल्याउनु भएको थियो, 93 जना प्रतिनिधि सभाका सांसदहरूले अब विघटित भइसकेका छ। एकातिर प्रचण्डहरू मान्न तयार छैनन्, सरकार मात्रै विघटन भयो हो, संसद विघटन भएको छैन भन्छन् उनीहरूले। प्रचण्डलाई फेरि संसदीय दलको नेता बनाइसकेपछि एकदमै हँसिलो मुद्रामा प्रचण्डले अब हामी सरकार बनाउनेतिर लाग्छौँ, अब हाम्रो प्रमुख ध्येय भनेको सरकार गठन गर्नु हो भनेर भनिसकेपछि के रहेछ त डाक्टर साहब? यो तपाईँलाई म एउटा दृष्टान्तमा लैजान्छु। त्यति बेला गिरिजाबाबुसँग संसदीय दलमा प्रचण्डले प्रतिस्पर्धा, के अरे शेरबहादुरले प्रतिस्पर्धा गरे हो, तर अबिर जात्रा चाहिँ गिरिजाको होइन शेरबहादुरको भयो, किनभने जितेको त गिरिजाले थियो, तर अबिर जात्रा चाहिँ शेरबहादुरले गरे। किनभने यो त्यति पनि नपाएको व्यक्तिको लागि त ठुलो कुरा हुन्छ नि त। हारेर पनि अबिर जात्रा गरे, हारेर पनि अबिर जात्रा गर्नुको मतलब दिन सके भनेर, यस त्यो सेन्स उनले दिन खोजेको। त्यो त कुनै ठुलो कुरा थिएन। हारुवाले त अबिर जात्रा त गर्दैन नि त। प्रचण्डको कुरा पनि त्यही हो। अब प्रचण्डले त्यो पदभन्दा प्रचण्डको जीवनको लक्ष्य अर्को देख्दै देखिँदैन, जताबाट पनि पद भन्ने देखिन्छ। आफू नभए आफन्तहरूलाई छोरी बुहारी स्वानी भन्ने कुरा त्यही त हो नि, हामी देखिराखेका छौँ। शेरबहादुरसँग गठबन्धन गरेर छोरीलाई बनाए, केपीसँग गठबन्धन गरेर बुहारीलाई बनाए, तर आफू त अहिले पनि भएका छैनन्। त्यो धोको उनको छँदै थियो।
त्यसको एउटा झझल्को त्यहाँबाट आउँछ। अन्यथा उहाँहरूले यति चाँडै यो चिज गर्नु नहुने। उहाँहरूले के भन्नुपर्ने, ठिक छ अब हामी पार्टी विभाजनको अप्रिय दिशामा त अघि बढिसकेका छौँ, अहिले विषय अदालतमा पुगिराखेको छ, त्यो विचाराधीन भएको हुनाले हामीले यो तरिकाले जानु शोभा दिँदैन, केही समय पर्खौँ अगाडि बढौँला भन्नुपर्नेमा उहाँले त्यति मात्रै गर्नुभएको छैन। अथवा लोच्छे हामी यहाँ बोलिरहेछौँ, लोच्छे हलमा बैठक उहाँहरू पक्षका सांसदहरूको जारी छ भन्ने छ। अनि यति बेला सांसद निवर्तमान भएको छन् कि छैनन् कि अथवा अदालतमा बाँकी नै छ, उहाँहरूलाई यति छिटो तिग्रा ठटाउनु पर्नेको कारण जनताले सोध्नु पर्दैन? होइन, उहाँहरूले यो सब प्रक्रियालाई मान्नु नै भएको छैन। राष्ट्रपतिलाई उहाँले राष्ट्रपति घोषणालाई मान्नु नै भएको छैन, प्रधानमन्त्रीको सिफारिसलाई उहाँले मान्नु नै भएको छैन, केही पनि मान्नु भएको छैन। यदि भोलि अदालतले फैसला गरिदियो कि संसद विघटन ठिक छ भनेर गरिदियो भने प्रचण्डको संसदीय दलको नेता कति दिनलाई हुन्छ? कतिपयले हिजो भित्ते राष्ट्रपति भएको थिए, अब फेसबुके संसदीय दलको नेता भनिरहेका छन्, त्यही पुष्टि त हुने होइन डाक्टर? त्यो त पुष्टि भइगयो, तर उनीहरू त के गर्ने अरे भने भविष्यको प्रतिनिधि सभामा यदि त्यस्तो निर्णय अदालतले गर्यो भने लोकमान सुशीला कार्कीलाई जस्तो चोलेन्द्र शमशेर जाबारालाई पनि महाभियोग पो लगाउने अरे त। महाभियोग पनि अहिले नै पेश किन संसदहरूले महाभियोग हुन सक्छन्? होइन, आउनेमा लाउने अरे, अहिले थर्काएको। खबरदार दायनदेवले निर्णय गर्ला, जागिर खानु सकि छैन केटा, यो हो नि त भनाइ यिनीहरूको। यिनीहरूले हिजो यही भनिकन यो अब योगेशहरूले यसको जवाबदेहिता लिनुपर्छ, किनभने त्यहाँ पुग्नुपर्ने दीपक राज जोशीले। अब चोलेन्द्र शमशेरलाई हाम्रो इसारामा काम गर्ने शर्तमा उनीहरूले त्यहाँ प्रधान न्यायाधीश बनाएको छ। दुर्भाग्यले अब चाहिँ योगेश भट्टराई क्याबिनेटमा छैनन्। अब योगेश भट्टराईलाई पश्चाताप लागेको हुनुपर्छ कि विधिको शासनमा हामीले संवैधानिक निकायलाई दुरुत्साहन गर्नुको फल स्वयंले पनि भोग्नुपर्ने हुँदो रहेछ। त्यसकारण यो शक्ति सन्तुलनको सिद्धान्त र संवैधानिक निकायका अधिकारीहरूलाई उच्च स्थानमा राख्नुपर्ने कारण यो हो। संविधानवादको सिद्धान्तले, विधिको शासनले त्यो चिजलाई चाहिँ वकालत गर्नुको पछाडि यो तर्क थियो। अब यिनीहरू त बिचारा अब बिलो स्ट्यान्डर्डबाट आइराखेका छन्, अब उनीहरूको क्रान्तिकारी एउटा धारबाट उनीहरू आइराखेका छन्। केपी ओलीले भने एउटा कुरा साँचो हो क्या हो, माधव नेपाल प्रचण्डहरू एक ठाउँमा कसरी भए, किन भए भनेर राखेको जिज्ञासामा उहाँहरूसँग राष्ट्रवाद पनि छैन, उहाँहरूको कुरा पनि मिल्दैन, के अरे राष्ट्रको सम्बन्धी जनताको सम्बन्धी कुरै छैन, त्यसकारण स्वार्थ मिल्यो, अरू केही पनि मिले होइन, त्यसकारण प्रचण्डको कार्यकर्ता भएर जानुभयो माधव नेपाल भनेर केपी ओलीले भनिरहँदा साँच्चीकै उहाँहरूको शैली, अदालतको प्रक्रिया नमान्ने, राष्ट्रियताको कुरामा ओलीको भन्दा फरक अडान हुने, त्यसकारण प्रचण्ड र माधव नेपालको स्वार्थ मिल्या हो डाक्टर साहब? त्यो चाहिँ होइन, किनभने यिनीहरूको यो शक्ति सङ्घर्ष हो। यिनीहरूभन्दा केपी ओली कुनै पनि हिसाबले माथि भन्ने कुरा म मान्दिनँ, होइन। तर मेरो तर्क चाहिँ के छ भनेदेखि 2.5 वर्ष छोडेपछि, पार्टी एकतामा गइसकेपछि, एउटा प्रक्रियाबाट एउटा नेता चाहिँ स्थापित भइसकेपछि त्यस्तै एउटा भरपर्दो प्रक्रियाबाट मात्रै त्यो नेतालाई त्यहाँबाट विस्थापित गर्नु स्वयं भोलि प्रचण्ड र माधव नेपालको लागि पनि राम्रो हुन्छ। अभ्यासबाट नै हामीले एउटा सकारात्मक संस्कार चाहिँ विधि प्रक्रिया चाहिँ हामीले विकास गर्नुपर्छ। यो हिसाबले मात्रै केपी ओलीले यति गर्नु स्वाभाविक भन्छु म। जस्तो अब उहाँ राष्ट्रपतिको विरुद्धमा महाअभियोग आइसक्यो, उहाँ प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव आइसक्यो भने एउटा लेमेन टाइपको लिडरले योभन्दा अर्को के गर्छ भन्नु त? अब केपी ओली त कृष्णप्रसाद भट्टराई त होइनन् नि। कृष्णप्रसाद भट्टराईले पो 9 महिनामा राजीनामा दिएर हिँडे। अटल बिहारी वाजपेयीले पो 13 दिनमा राजीनामा दिएर चाहिँ अगाडि बढे। अब केपी ओलीले पनि त्यही गर्छ नि त। त्यो यदि केपी ओलीले त्यो गरे भए पार्टी जोगिन्थ्यो नि डाक्टर साहब, देश सही दिशातर्फ त जान्थ्यो होला नि। यति बेला अब कोभिडको यो मारामारमा चुनाव घोषणा गरेर यो खर्च पनि गर्नुपर्ने थिएन होला। आखिर केपी ओलीको नेतृत्व मात्रै गुम्थ्यो, देशले त जित्थ्यो होला नि डाक्टर साहब? जित्थ्यो, तर लेमेन हुने त यिनीहरू नेतै होइनन् नि भाइ, यिनीहरू जागिरी जस्ता हुन् क्या, खरदार जस्ता। एउटा खरदारले त, किनभने उसको खरदार भन्नाले एउटा न्यून वैतनिक विचार कर्मचारी, उसको त बाँच्ने मर्ने आधार त त्यही एउटा जागिर हुन्छ नि, त्यसलाई त उसले त्याग गर्न सक्दैन नि त। त्यो लेभलका नेता हुन् यिनीहरू। नत्र भने तपाईँ भन्नु न, लो केपी ओलीले त देश बत्यो के दाजु तपाईँले भन्नुभयो, मैले माने। अनि प्रचण्डहरूले 2 महिना थप्दाखेरि चाहिँ के गुम्थ्यो त? अनि अब यहीमा डाक्टर साहब, यही 2 महिना जुन केपी ओलीले भनेको थियो नि, महाधिवेशन मङ्सिरमै भनेको थियो नि, अझ त्यस हतार छ भने मङ्सिरमै गएर पनि भनेकै थियो, हामीले सुनेकै हो। त्यो चैत वैशाखसम्म नि चैत त हो, वैशाखै होइन चैत हो। अनि अब ती मान्छेको नाम मैले फेरि बारम्बार लिनुपर्छ डाक्टर साहबकोमा। जस्तो विष्णु रिजाल भन्ने छ नि, तिनले आज एउटा स्ट्याटस लेखे क्या फेसबुकमा, लेखे के भने केपी ओलीलाई साँच्चीकै महाधिवेशन गर्नु रहेछ, वैशाखमै गरौँ मङ्सिरमै गरौँ
नहुने महाधिवेशनको हतार गर्नुपर्छ, किनभने हुँदैन भन्ने थाहा थियो। अहिले त आफ्ना आफ्ना मान्छे मात्रै छन्, आफैले बनाएको केन्द्रीय समिति छ, महाधिवेशन आयोजक कमिटी छ, किन उहाँले 11 महिना पर लगेर मङ्सिरमा गरे, फेरि अर्को सालको मङ्सिरमा अहिले गर्दै भए त हुन्थ्यो नि। यदि सजिलो हुन्थ्यो गर्ने नै हो भने चाहना त केपी ओलीकै होइन रहेछ भनेर उनले प्रश्न उठाएका छन्। होइन, किन विष्णु रिजालको कुरा गर्नु पर्यो? माधव नेपालले नै चैतमा महाधिवेशन हुन सक्दैन भने त उनी त बिचरा गोपीकृष्ण कौ हुन्। माधव कुमार नेपालको कुरालाई अलिकति ग्लोरिफाई मात्रै गरिदिएका हुन्, त्यतातिर हामीले गइरहनु आवश्यक पर्दैन। मुख्य कुरा चाहिँ के भने उहाँहरूले पार्टी एकता गरिसकेपछि केही न केही त्याग त गर्नै पर्थ्यो नि त। 1 2 उहाँहरूलाई यसरी नै लड्नु थियो भनेदेखि 2.5 वर्षको कुराबाट विचलित हुनुपर्ने त कारणै थिएन नि। यदि 2.5 वर्षको विषयलाई विषयवस्तु बनाएर यो राजनीति गरेको भए सिङ्गो राज चाहिँ त्यहाँ लाग्थ्यो नि त। हामीहरू पनि अन्त कहाँ लाग्ने त? किन सत्य नै त्यही हुन्छ, वास्तविकता नै त्यही हुन्छ। 2.5 वर्षको हो नि त यो, 2.5 वर्षको त हो नि यो। यसको आशय एकदम गलत छ क्या, यो एकता गलत आशयबाट भएको छ। अनि यो जुन यिनीहरूको जुन द्वन्द्व हो, यहाँ कहीँ राजनीति छैन, सैद्धान्तिक छैन, राजनीति देखियो, लाज देश पनि छैन, जनता पनि छैन। यति कुरा त कार्यकर्ताहरूले विष्णु रिजालहरूले पनि बुझ्नुपर्छ कि यति कुरा त। यसले स्वयं विष्णु रिजालको पनि कल्याण गर्दैन। एउटा पद पाउनु होला, मैले त्यो कुरा माने, बाँकी केही पनि पाउनुहुन्न। अब पदकै रहेछ नि डाक्टर साहब। जस्तो अध्यक्ष माधव नेपाललाई तुरुन्तै, प्रचण्डलाई संसदीय दलको नेता तुरुन्तै, आज सुरेन्द्र पाण्डेलाई महासचिव तुरुन्तै भनेपछि त उहाँहरू छुट्टै एउटा सेटिङको तयारीमै हुनुहुने रहेछ भने त प्रस्फुटित देखिहाल्यो नि। होइन, त्यो त यो पक्षलाई पनि भनिराखेका छन्। अब त्यही पनि कस्तो अपरिपक्व छ भने त्यो मिल्ने म देख्दिनँ। अब सबै एउटै समुदायका हुन्छन्, 4जना, त्यो मिल्दै महिला छँदै छैन, एउटा लिङ्ग पनि मिलेन त्यहाँ। त्यही हुँदैन। उहाँहरू समावेशीको गुड्डी हाँक्नुहुन्थ्यो, यस्तो भयो उस्तो भयो भन्नुहुन्थ्यो। अनि यो समावेशी हुन्छ त? यो मिल्दैन। यो त्यही लडाइँ हुन्छ, बाहुन मिल्दैन। मिल्छ त्यो हुँदैन। त्यो मैले त त्यसले पूर्णतै पाउँदैन। कति टिक्ला डाक्टर साहब यो पार्टी फेरि यता यो फेरि प्रचण्ड र ओलीको जे भयो नि, माधव नेपाल र प्रचण्डको त्यही हुन्छ भनेर आकलन गर्न थालिसके मान्छेले, चाँडै देखिन्छ यो भन्न थालिसके। त्यसै कारण मैले भने यो हाम्रो विषय नै होइन, यो नेपाली जनता होइन, राजनीति होइन, सिद्धान्त होइन, पार्टी होइन, यो स्वार्थ हो के। तर यो पार्टी फुटिसकेपछि नि डाक्टर साहब हामीले धेरै देखेका छौँ, पार्टी कार्यालय कसको हुने, सम्पत्ति कति बाँडफाँड गर्ने भन्ने विवाद त पहिलेदेखि काङ्ग्रेसको पनि देख्यौँ, स्वयं नेकपाकै देख्यौँ, राप्रपाकै, माओवादीकै धेरै देख्थ्यो। अब यहाँनिर हिजो केपी ओलीले एउटा प्रश्न पारिदिइसके कि मलाई त्यो पेरिस डाँडाकोमा कुनै लोभ पनि छैन, आशा पनि छैन, मतलब पनि छैन। यो पार्टी एकता प्रचण्डजी र मेरो भएको थियो, हामी सँगै बस्न सकेनौँ, छुट्यौँ। उहाँले आफ्नो सम्हाल्नुहुन्छ, मैले आफ्नो सम्हाल्छु भनेर उहाँले प्रश्न पारिसकेपछि माधव नेपाल झलनाथहरू पनि जोडिए नि। उहाँहरूको करिब 4.5 दशकदेखिको सहयात्रा टुट्या छ। अब माधव नेपालहरूले धुम्मा राई अथवा तत्कालीन नेकपा एमालेको त्यो जायजेथामा दाबी गर्न मिल्ने कि नमिल्ने डाक्टर? ओलीले त ठाडै अस्वीकार गरिदिनु भयो। अब विगत हेर्ने हो भने मिल्दैन। जस्तो वामदेव पनि त्यहाँबाट पन्छेका छन् 54 मा, कि छैनन्? छन्। अनि मोहन वैद्य, किरण विप्लवहरू पन्छे कि पन्छेनन्? पन्छे। त्यो जनयुद्धको पालमा भएको करोडौँ होइन अरबौँको सम्पत्ति छ, त्यो कहाँ छ त? त्यो मोहन वैद्यले पाएको छ हिस्सा, विप्लवले पाएको छ हिस्सा, बादलहरूले पाएको छ पाएको कसैले? अनि परम्परै छैन। लो शेरबहादुर काङ्ग्रेसहरू पनि गए, ल भन्नु शेरबहादुर काङ्ग्रेसले हिस्सा लिएर गयो छैन? त्यस कारणले बेकारको कुरा हो। उनीहरूले तुरुन्त जो चाहिँ छुटिएर जान्छ त्यसले थपकाउन फेरि यहाँ यो गर्नै पर्दैन। पेरिस डाँडा छँदैछ नि, सजिलो छ, किन लड्नु पर्यो? केपी ओलीले भने जस्तै हो, उहाँ आफ्नो लिएर जानुहुन्छ, म मेरो लिएर जान्छु। माधव नेपाल त उहाँको कार्यकर्ता हुनुभयो, जे खान मन लाग्छ, जे चाहिएको छ प्रचण्डजीसँग माग्ने अब कार्यकर्ता भइसकेपछि भने केपी ओलीले यो कुरा गरे त सत्य हो है? होइन, अब केपी ओलीको पछि हामी नलागौँ। होइन, कुराको मैले उहाँको विश्लेषण गरेँ, त्यो राजनीतिक भएन, त्यो टिप्पणी उहाँको। उहाँले के भन्नुपर्छ भने हामी सबैको साझा घर हो हाम्रो पार्टी कार्यालय, यो हामी जम्मैलाई थाहा छ। त्यसको आवश्यकता र औचित्य अनुसार हामी त्यसलाई व्यवस्था गरिहाल्छौँ। विचार र सिद्धान्त आज ठुलो कुरा हुन्छ। सम्पत्ति भन्ने कुरा उहाँले भन्ने यो हो नि त। त्यसैले मैले भने नि बिलो स्ट्यान्डर्ड यो खरदारी लेभलका नेताहरू भन्ने त कारणै यही हो। जस्तो मैले भने नि, तपाईँलाई त तपाईँ मान्नुहुन्छ नि यो कुरा। लो माओवादीकालीन सम्पत्ति भयो, त्यो प्रचण्डले एकलोटी गरेछ कि छैन? एकलोटी छ। खोइ त पेरिस डाँडा मेरो भनेको छ त, बुद्धनगरमा थियो वैद्यहरूको कार्यालय, पेरिस डाँडामा हाम्रो छ भनेको छैन नि। विप्लवको कहाँ छ थाहै छैन, विप्लवको कहाँ छ थाहै छैन। अनि मैले भने नेकपा त्यति बेला नेकपा माले जो वामदेवको नेतृत्व विभाजित भयो,
हामी चाहिँ बलको कब्जा गर्छौँ, हामी यहीँ थियौँ त्यो घटना हुँदा। हुन्छ कि क्या भन्ने पनि डर पनि लागिरहेको थियो हामीलाई। वामदेवहरूले यहाँ काठमाडौँको चाहिँ हुल उठाएर लगेर बल्खु तोडिदिने भन्ने एकैचोटि खबर आयो। हामीले डर लाग्यो, त्यस्तो भयो भने आगजनी भयो, कुटाकुट भयो भने त के हुन्छ होला भन्ने लाग्यो। तर तुरुन्त उहाँले चाहिँ बागबजारमा आफ्नो अफिस राख्नुभयो। तर नि डाक्टर साहब, यहाँ एउटा अचम्मको कुरा छ कि यो डाक्टर साहबले भनेको छ ओलीको कि माधव नेपालको भन्ने कुरोमा जस्तो पार्टीको कुन आधिकारिक हुन्छ त्यसले नै चिन्ह पार्टी कार्यालय पाएको त दृष्टान्त छ नि। जस्तै एमाले पायो, एमालेको भयो, काङ्ग्रेसको गिरिजाप्रसाद खेमाले पायो, गिरिजाप्रसाद खेमाको भयो। अब यहाँ निर्वाचन आयोगले कथम कदाचित है प्रचण्ड माधव नेपालको पक्षमा आधिकारिक निर्णय दियो भने कसको हुन्छ पार्टी कार्यालय? अब त्यस्तो बेलामा एउटा सरको विवाद हुन सक्ने भयो। त्यो चाहिँ अलिकति विवादको कुरो हुने भयो, सरको विवाद हुन सक्ने भयो। तर निर्वाचन आयोगले त्यो गर्दैन। ओलीहरूले दिन्छ होइन, उसले त्यो दिनै पर्यो भने ओलीलाई दिन्छ, नत्र भने त्यसलाई रद्द गर्छ, नत्र भने स्थगनमा राखिदिन्छ दुवैलाई। निर्वाचन आयोग भने खरदार नेता त यस्ता छ। निर्वाचन आयोग कस्तो हुन्छ बाबु? तपाईँ यस्तो यस्तो प्रश्न गर्नुहुन्छ म निराश हुन्छु क्या। अनि कोर्टमा पुग्ला नि त डाक्टर साहब फेरि? होइन, कोर्टमा पुगे को छ र त्यहाँ पार्टीका त्यहाँ न्यायाधीश छन् र त्यहाँ भनेपछि सेटिङ पुरै छ। होइन, सेटिङ नभनौँ न। हाम्रो जो पद्धति जुन हामीले विकास गर्यौँ, हाम्रो पत्रकार कस्तो छ, हाम्रो बौद्धिक कस्तो छ, हाम्रा चाहिँ एमपीहरू कस्ता छन्, हाम्रा मन्त्री कस्ता छन्, हाम्रा कुटनीतिक कस्ता, हामीलाई थाहा छैन। गएको टर्ममा चाहिँ हाम्रो अस्ट्रेलियामा जो राजदूत थिइन् के गरेर बस्थिन्, कमान सिंह लामाको कहाँ विवाद आइपुग्यो हामीलाई थाहा छैन र? यस्तै त हो नि यिनीहरू। अब बालुवाटार कसरी, अहिले बालुवाटारको बिचौलिया काम गर्ने न्यायाधीश छन् अहिले त्यहाँ। त्यो बालुवाटार अब हेर त लो, त्यो बालुवाटार कसरी यिनीहरूले खाएका छन् यिनीहरूले। त्यहाँ त्यत्रा मुख्य सचिवहरू छन्, सचिवहरू छन्। अब लगेर बिचरा एउटा त्यही विजय गजदारको टाउकामा हालिदिए, कुरै सिद्धियो। अब त फेरि अन्त हाल्ने तयारी पनि हुँदैछ अरे नि त डाक्टर साहब त्यहाँ? होइन, अब त्यो पनि त क्यान्टोनमेन्टको 34 अर्ब बालुवाटारमा प्रधानमन्त्री मुछिएका कुरा फेट खुल्दैछन् रे फाइल। होइन, त्यो त यो त त्यो पैसा जनताले त ताली पड्काउला नि डाक्टर साहब, होइन? ओली सरकारलाई साथ भन्न सकिँदैन। विवाद जनताले ताली पड्काउनु पर्ने ठाउँमा ताली पड्काइदिने पद्धति भइदिएको भए यस्तो किसिमको काँडा हुन्थ्यो। जनताले त्यसो भने त दण्डित गर्नेलाई दण्डित गर्ने, ताली बजाउनु पर्नेमा ताली बजाउने, दुरुत्सान गर्नुपर्ने ठाउँमा दुरुत्सान गरिदिने पद्धति बसाएको भए आज हाम्रो यो हाल हुन्थ्यो। जनताले पनि यो सबै जुन अहिले 2/3 चाहिँ जनताले त बनाएको। अब नि डाक्टर साहब, यो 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 बहस भइरहँदा केपी शर्मा ओलीले अर्को डरलाग्दो काम गर्दैछन् रे भनेर अहिले सञ्चार माध्यमहरूमा पनि आइरहेको छ। हिजो अन्तर्वार्तामा नि अलिकति त्यो आशय व्यक्त भएको थियो। जस्तै अझै बढी पेल्ने हो, अझै बढी न्यु खोज्दै जाने हो र अझै बढी संयमित नहुने हो भने प्रदेश सरकारमा नि म जुनसुकै बेला पनि विघटन गर्ने तयारीमा छु। यो चाहिँ काहीँ ओली अल्पमतमा परे, प्रदेश सरकारमा ओली निकटका मान्छेलाई हटाउने तयारी भयो भनेर आइरहँदाखेरि हिजो पनि अन्तर्वार्तामा ओलीको त्यो आशय आएको थियो। अहिले पनि ओली चाहिँ त्यो तयारीमा लागि प्रदेश सरकार विघटन गर्ने के साँच्चीकै त्यो देख्नु भएको छ डाक्टर साहबले सम्भावना? अब प्रधानमन्त्री जस्तो तहले यो कुरा भनेको हो भने त यो त एक प्रकारको कानुन जस्तै हुन्छ। प्रधानमन्त्री भनेको त कार्यकारी प्रमुख हो नि त, उसले भनेको कुरा त ख्यालठट्टा मान्न त सकिँदैन। त्यस कारण अघि मैले भने उहाँहरूमा यस्तो शैली हुनु नै दुर्भाग्यपूर्ण कुरा हो। उहाँहरूले त सङ्केतबाट बोल्ने हो, उहाँहरूले त कानुन अनुसार हुन्छ, देशको संविधान अनुसार हुन्छ। मैले भनेर केही पनि कुरा हुँदैन, उहाँहरूले भन्ने यति हो। तर उहाँले त भनिदिनु भयो, हिजो पनि भनिदिनु भयो, अहिले पनि तयारी गर्दै हुनुहुन्छ अरे भन्ने आयो। अब एक त केपी ओलीमाथि संहिता विरोधीको आरोप पनि लाग्थ्यो, गणतन्त्र विरोधीको लागेको अहिले अझैसम्म आरोप खेपिरहनु भएको छ संसद विघटन गरेपछि। अब प्रदेश सभा पनि विघटनतिर लाग्नुभयो भने त संहिता विरोधीको आरोप पनि खेप्नुपर्ने भयो अझै। होइन, संहिता विरोधी तपाईँ देखिरहनु भएको छ। उखु कृषकहरू त प्रदेशबाटै त आएका हुन् नि त, होइन? मेरो विचारमा उखु किसानहरूलाई भुक्तानी नदिने प्रदेश सरकार चाहिँ सङ्घीय विरोधी हुन्। थपकन उखु कति होला? त्यो उखु कति 90 करोड छ जम्मा। 90 करोड त हो नि, होइन? मलाई त्यति पनि हो जस्तो लाग्दैन। लो, 90 करोड 89 करोड भन्ने क्या अरे? त्यति जाब त सङ्घले पनि त प्रदेशले पनि त भुक्तानी दिन सक्दो हो नि त। अझ प्रदेश नम्बर 5 लुम्बिनीको चाहिँ नेपाली काङ्ग्रेसको उपनेता भनेर सुनिन्छ, त्यसले चाहिँ 21 करोड चाहिँ हिनामिना गरेको छ भने ऊ चाहिँ सङ्घवादी हो कि सङ्घविरोधी रहेछ त? के नाम अरे? वीरेन्द्र कनौडिया। भनेपछि तराई मुलकै भयो अनुहार। अनि खोइ त तराई मुलका त सङ्घीयताका हामी मसिया हौँ भन्छन् त। अनि
अनि किन सबैले यो केपी ओलीलाई मात्रै लतारेका हुन्, म यो कुरा बुझ्दिनँ के। तर जस्तो नि डाक्टर साहब, अब त्यो सङ्घमा केन्द्रीय सरकारमा जुन बाइछिटा देखिएको छ, जुन विवाद देखिएको छ, यसको बाइछिटाले त प्रदेश सरकार छोला नि। त्यहाँ पनि समीकरण शक्ति सन्तुलन फरक परेर अविश्वासका प्रस्ताव आउने, जस्तै 3 नम्बरमै डोरमनीले अविश्वासको प्रस्ताव आउँछ भनेर बैठकै राखेका छैनन्। यो सम्भावना कतिको देख्नु? होइन, सबै 6वटा सरकार ढल्छन्, प्रदेश 2 को बाहेक। अझ प्रदेश 2 को पनि यसले असर गर्छ भनेर मैले सुनेको छु। 7वटा सरकार ढल्छन्। अब नयाँ बन्छ त्यहाँ पनि। अनि अब त्यसपछि केन्द्र यो ढल्ने अवस्था आइसकेपछि केपी ओलीले त्यो पनि विघटन गरिदिन्छु भनेर भन्नुभयो अरे कि? त्यो उनको उद्दण्डता हो, त्यस्तो भन्न पाइँदैन। त्यो तहले त्यस्तो भन्नु हुँदैन, त्यो सम्भव छैन हैन? होइन, सम्भव छ, तर त्यो भन्दै हिँड्नु पर्छ। जस्तो मलाई मुख छ होइन, मेरो यहाँ त्यहाँ माइक छ, जे पनि बोल्नु हुन्छ त मैले, मेरो होइन यो मुख, जे पनि बोलिदिउँ के यसको सीमा हुन्छ? जे पनि बोल्न पाइन्छ त? मलाई यति कुण्ठा छ भित्र, कसैलाई गाली गर्न मन छ, कसैलाई प्रशंसा गर्न मन छ, ठोकिदिउँ त? अब यो केपी ओलीको यतातिर यस्तो छ, अर्कोतिर प्रचण्डहरूले कम्तीमा 2/3 भन्दा बढी केन्द्रीय सदस्यको हस्ताक्षर सहित निर्वाचन आयोगमा पुगिसक्यो। अब त्यो निर्वाचन आयोगले अघि डाक्टर साहबले बयान गरिसक्नुभयो। अब यता पनि सङ्घीय संसदका 93 सांसद हामीसँग छन् भनेर हिजो सो गरिसके। अब बहुमत उनीहरूसँगै भयो। केपी ओलीसँग त्यो हिसाबले 81 जना संसद मात्रै हुने देखिन्छ। प्रचण्डले हामी सरकार बनाउँछौँ भनिसके, नयाँ सरकार बनाउने तयारीमा लागिसके प्रचण्ड। त्यो सम्भावना देख्नुहुन्छ? प्रचण्डले त प्रधानमन्त्रीको प्रस्ताव समेत भइसक्यो त्यताबाट। अब प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन? होइन, अब त्यो त बाबु अदालतमा छ नि त, कुनै पनि विषय बिताएर त्यस्तो हुँदा हेर्नु त त्यो लेभलको मान्छेले हामी सरकार बनाउँदैछौँ भनेर भनिसकेपछि के लेभल हो र भने 2 चोटि प्रधानमन्त्री भइसक्यो। 10 वर्षको जनयुद्धको कमान्ड प्रधानमन्त्री शेरबहादुर 4 चोटि भए। अब हितप्रसाद उपाध्यायले भनेको 7 चोटि हुन्छन् भनेपछि तपाईँ शेरबहादुर चिन्नु भएको छ नि त? शेरबहादुरमा आउँछु, आज विशेष प्रसङ्ग छ शेरबहादुरको डाक्टरसँग मैले सोध्नु। नेपालमा त मन्त्री प्रधानमन्त्री जो पनि हुन्छ त, खिलराज रेग्मी प्रधानमन्त्री भए त जिन्दगीमा उनले सोचेकै थिएन बा म हुन्छु कि प्रधानमन्त्री, अब काम चलाउ चुनावी मैले लिड गर्नु, मैले नै गर्नुपर्ने जस्तो म देख्दैछु। बा म प्रधानमन्त्री हुन्छु कि त जो जे हुन्छ त यो देश, यस्तो गरिब देशमा त जो जे पनि हुन्छ त। अनि प्रचण्ड बन्ने कतिको सम्भावना छ यही अवधिमा? होइन, भनिगयो नि, अदालतले संसद पुनर्स्थापित गरिदियो भने त भोलिपल्टै प्रधानमन्त्री भइहाल्यो त प्रचण्ड। अनि त्यति बेला ओलीको अवस्था के हुन्छ? के हुन्छ? ओलीको त तुरुन्त राजीनामा दिनुपर्ने हुन्छ। तर मैले देख्दा उनले चाहिँ सङ्कटकाल लगाइदिन्छन्। त्यो गर्न पाइन्छ? ओली ए बाबा सबै भत्काइदिन्छु, टुट्छु, फुट्छु भने, कुर्सी भाँच्छु भन्ने मान्छे अहिले त्यो कुर्सी भाँचेको त औपचारिक मलाई थाहा छैन। तर एउटा कुरा त तपाईँले अहिले नै के भन्नुभयो भने म प्रदेश पनि विघटन गरिदिन्छु, म विघटन गरिदिन्छु, म जोड दिन्छु, म यस्तो प्रधानमन्त्री भन्न पाइन्छ? त्यो भन्ने मान्छेले म सङ्कटकाल लगाइदिन्छु भने तपाईँ के गर्नुहुन्छ? त्यो अवस्थामा के हुन्छ डाक्टर साहब? के प्रचार दल सल के सङ्कटकालमा राजनीतिक अधिकार हुँदैन, नागरिक अधिकार हुँदैन, सबै केपी ओलीमा हुन्छ। सबै अब केपी ओली होइन, देशको सरकारमा हुन्छ। नागरिक अधिकारबाट हामीहरू वञ्चित हुन्छौँ। अब एकातिर यस्तो छ डाक्टर साहब, अर्कोतिर केपी ओलीले पार्टीमा कारबाही पनि गरे छैनन् प्रचण्ड माधव नेपालले। अहिले पनि उनीहरूलाई सचिवालय सदस्य अध्यक्षको रूपमै हेरेछन्। खालि प्रवक्ताले चाहिँ अलिकति प्रवक्ताको भूमिका निभाउन नसकाए हुनाले हटाएको मात्रै भनेछन्। अनि 1100 जति चाहन्छन् उनले सदस्यहरू थपे। कतिसम्म भयो भने बालुवाटारको बाटो हिँड्दा समाउला नै त्यहाँ केन्द्रीय सदस्य बनाइरहेछन् जसले पनि समाएर भन्नेसम्म सामाजिक सञ्जालमा आए। तर अब भटाभट केन्द्रीय सदस्यले चाहिँ अस्वीकार गर्दै म होइन है, मलाई हटाइदिउँ, म त अर्को समूहमा गएँ भनेर 20 जना जति आइसके। त्योमा चर्चित अनुहार शेरबहादुर तामाङ र उषाकला राई पनि डाक्टर साहबले देख्नुभयो होला। किन यस्तो भइरहेको डाक्टर साहब? उताबाट छोड्दै यता दौड्दै गरिरहेछन्, यताका त उता गएको खासै देखिया छैन। के हो यो यसको कारण? शेरबहादुर र उषाकलाले के गरे? यी नेपाली राजनीतिक दलका नेता कार्यकर्ता भनेको त आयाराम गयाराम हुन् नि त। जहाँ मल्खु त्यता ढल्कु। यता अलि धेरै देखेर आएका हुन् फेरि। त्यो स्वतः छ नि त, किनभने शक्तिको ठुलो किन 2 जना यता छन् नेता, 2 जना नेता, किनभने 3 जना नेताको शक्तिलाई एक ठाउँमा राखेर पार्टी एकता गरिएको थियो हिजो। 3टा मुख्य नेता, अझ यसमा साना फुचे नेताहरू त जस्तो बादल भयो, वामदेव भयो, झलनाथ भयो, उनीहरूको त यहाँ हिसाबै भएको छैन। ईश्वर पोखरेल भाइ। अब यिनीहरूलाई माइनस गरेर चाहिँ यी माउडे 3टालाई मात्रै भनौँ भने पनि 2टा त यता छन् होइन। भन्ने बित्तिकै त स्वतः एराउन्ड 70% त यता हुन्छ नि त। अनि गएको किन होला त अस्ति शेरबहादुर तामाङ र उषाकला उता फेरि? अनि होइन, गएको आधिकारिकता नै बा भ्रम मात्रै हो कि हामीलाई थाहा छैन। भिडियो नै आएको थियो डाक्टर साहब।
गएको गएको होइन, किनभने त्यसरी यहाँ कति दाङको भयो, मोरङको भयो, दाङको अध्यक्षले नै अस्वीकार गरिसक्यो। होइन भनेपछि त्यो यिनीहरूले बा अनुमानमै बा आफ्नो राखी छोडेका थिए कि उनीहरूले अनुमान आधिकारिक त हामीलाई थाहा छैन नि। तर आज त वक्तव्य नै निकालेर तर चाहिँ अब हामीलाई चाहिँ मेरो अनुमानमा शेरबहादुरमाथि त दुर्व्यवहार गरेकै थिए यिनीहरूले। अनि फेरि त्यति गएको अचम्मै माने होइन यता मन्त्रीबाट हटाएको यताले होइन भने हो। अनि उता यिनी यता आएको होइन त अहिले फेरि केपीबाट यता आयो हो भनेपछि त त्यहाँ अब जस्तो हाम्रो त्यो लालबाबुको कुरा पनि त्यही छ। लालबाबुलाई पनि त दुर्व्यवहार गरेको छ नि त यिनीहरूले। हो लालबाबुलाई दुर्व्यवहार गरिरहेछ हो कि। त्यो भएको हुनाले अब नेता त प्रचण्डहरू त्यता छन् भने तपाईँ आम नेताबाट तपाईँ के आशा गर्नुहुन्छ अहिले? तर केपी ओलीले यही विषयमा एउटा बडो गजबको उदाहरण दिएको थियो डाक्टर साहब। यो सोली सम्झिनुहोस्, प्रचण्डहरू सोलीको माथिका फुकेका हुन्, नेता फुकेका छन्, तल चाहिँ यिनीहरूको केही पनि छैन ग्राउन्डमा। नेता कार्यकर्ता जति मसँग छन्, मेरो चाहिँ माथि म तल सुक्या छु, सोलीको उल्टो हो म चाहिँ, सोलीको तल म सानो छु, माथि कार्यकर्ता चाहिँ वाङ्ग मेरो फुट्या छन्, मसँग कार्यकर्ता धेरै छन् भनेर केपी ओलीले भने। त्यो उपयुक्त हो डाक्टर साहब? अनि त्यो केही पनि उपयुक्त होइन। उनले त्यो कुरा भन्ने नै होइन, हो भने पनि त्यो भन्ने कुरा होइन, त्यो त व्यवहारबाट सिद्ध गर्ने हो। उनीहरू के जस्तो अहिले भने यिनीहरूको अराजनीतिक शब्द त्यो ईश्वर पोखरेलको पनि हामी चाहिँ के धुलो चटाउँछौँ, अनि यस्तो खालको जुन यिनीहरू उद्दण्डतापूर्ण यिनीहरूको अभिव्यक्तिले नै वास्तवमा केपी ओली सरकार बदनाम भएको हो नि। ईश्वर पोखरेल भनौँ, गोकुल बाँसकोटा भनौँ, भानुभक्त, महेश बस्नेत बनाएका महेश बस्नेत परेको होइन, बरु महेश बस्नेत मैले राजनीतिक देख्छु तौर तरिका। उनी त पुरै लाग्यो तराईतिर पुरै माहौल बनाइरहेछ। त्यो चाहिँ अब त्यो माहौलको कुरा मलाई थाहा छैन, तर अभिव्यक्तिको हकमा महेश बस्नेतको जुन तादादमा बदनामी देख्छु त्यो तादादमा उनको अभिव्यक्ति उनको शैली देख्छु बरु म। ईश्वर पोखरेल जस्तो मान्छे, भानुभक्त जस्तो अखिलको महासचिव भइसकेको मान्छेको जुन किसिमको बडी ल्याङ्ग्वेज, जुन किसिमको अभिव्यक्तिको शाब्दिक छनौट, त्यो मलाई दुर्भाग्यपूर्ण लाग्छ। र केपी ओली यी जम्मैका नाइके हुन् भनौँ न, त्यसको प्रभाव उल्लेखनीय मात्रामा त्यहाँ परेको भन्ने कुरा प्रष्टै छ। उहाँले यस्तो भन्नुहुन्न। तर उहाँले त के भन्नुभयो भने प्रष्टसित म बरु देश स्वर्ग बन्छ भने नर्क बस्न नि तयार छु, नर्क जान नि तयार छु, सबै देशको लागि हो। मैले के गरेन, धरहरा कस्तो थियो धरहरा उठाएँ, रानी पोखरी मैले राष्ट्रपतिबाट उद्घाटन गर्न लगाएँ, पानी जहाजको कार्यालय खोलेँ, सडक कस्ता थिए काठमाडौँमा म आउनुभन्दा अगाडि हेर, पुरै फेरिस्त दिनुभयो। डाक्टर साहबले चित्त बुझ्यो त्यो होइन। तर उहाँले चाहिँ लीलामणि पौडेललाई 4 महिना हुँदा फिर्ता बोलाउनु भयो, उनको केही पनि गल्ती थिएन। कुलमानको पुनर्नियुक्ति भएन, उनलाई त्यहाँ पुनर्नियुक्ति गर्नै पर्थ्यो। जो सडक इत्यादिको कुरा गर्नुभयो त्यो त प्रक्रियाभित्रको कुरा थियो। सडक बालबालिकादेखि नै छोडेर सडकमा त्यो त अब सडक त्यसो भने गरिबीको मात्रा के छ, प्रति व्यक्ति नेपालीमाथि ऋण घटेको छ, त्यसो भने झन् बढाएको छ। अनि त्यस्तो हावादारी कुरा गर्दै प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो हावादारी कुरा भन्दै हिँड्ने हो के भने? उनले बनाएको बाटो हो र यो अर्को बाटो विस्तार गरेको पनि बाबुरामले गरेको भन्छन्। बाबुरामसँग त्यो भिजनहरू, त्यो त राजाको पालाको चाहिँ स्केचिङ हो, उनीहरूले पिच गरिदिएको मात्रै हो। अनि त्यस्तो कुरा गर्दै मैले गरेको भन्दै हिँड्ने, यिनीहरूले गरे हो। यो अनामनगरको बाटो यिनीहरूले बनाएको हो, बबरमलको बाटो यिनीहरूले खोलेको हो, त्यस्तो भन्दै हिँड्ने हो। प्रधानमन्त्रीको लेभलको मान्छे त्यस्तो भन्दै हिँड्ने हो, यो केही होइन। त्यसो भने बाँसबारी छालो जुत्ता कसले बन्द गर्यो? त्यो पनि भन्नु पऱ्यो नि त। ट्रली कसले बन्द गरिदिएको? गोरखकाली रबर त्यो कसले बन्द गर्यो? त्यो भन्नु सगौरव भन्नु पऱ्यो नि त। काठमाडौँको पिच गरेको भने यो कसले बन्द गरेको त? झिरकुटी कागज कारखाना कसले बन्द गरेको? यस्ता कुरा नगर्नु यिनीहरूले। यिनीहरू मूलतः चाहिँ विकास विरोधी हुन्, मूलतः अवसरवादीहरू हुन्, अराजनैतिकहरू हुन्। पदको लागि ट्रेडमार्क डेमोक्रेसीलाई कम्युनिजमलाई बनाएको भन्ने कुरा अब उनीहरूले नभने पनि हुन्छ। ठिक छ, विनयशील भएर हामीले पवित्र भावनाबाट हामीले यो सब गरेका, गर्दा गर्दै कतिपय राम्रा कुरा भए, कतिपय नराम्रा कुराहरू भए। यो जुन पार्टी विभाजनको कुरा त यो त जनादेशको पनि, योको पार्टी फुटाउनु भनेको अपराध हुन्छ भनेर त कतिचोटि माधव नेपालले नै भनेको छ। अनि आज उनीहरूले अपराध गर्दाखेरि गौरव गरेर हाँस्ने यसमा? उनी त 20 पिएर पनि यस्तो टिकेर बस्नुभयो। प्रचण्डजी धेरै धेरै धन्यवाद, तपाईँ यत्रो 2-3 वर्ष 20 पिएर बस्नुभयो भनेर बडो प्रचण्डको त गुणगान गाउँदै थियो त माधव नेपाल। होइन, उनले 20 पिएको कुरा सत्य हो। त्यसो भने त्यो 20 पिउन किन गएका त भनेको नि हामीले पठाएको हो। किनभने केपी ओलीको शैली प्रचण्डलाई थाहा थिएन, माधव नेपाललाई थाहा थिएन, प्रचण्ड के अरे केपी ओलीको शैली प्रचण्डलाई थाहा थिएन। केपी ओली के छन् भन्ने कुरा हाम्रो यो माधव नेपाललाई थाहा थिएन। केपी ओली त जहिले पनि यस्तै हुन् त। जस्तो संसदीय दलको ऊ बेला झलनाथ खनाल चाहिँ पिएम हुँदा संसदीय दलको नेता चाहिँ जबरजस्ती
होइन पिएम होइन पार्टीको अध्यक्ष हुँदा संसदीय दलको नेता जबरजस्ती चाहिँ केपी ओली भएका थिए। पछि चाहिँ माधव प्रचण्डको बुई चढेर प्रधानमन्त्री भएका बेला यो सरकार आजै जानुपर्छ भोलि नै जानुपर्छ भनेर भाषण गर्दै हिँड्थे केपी ओली। त तिनै व्यक्तिलाई किन यिनीहरूले चाहिँ प्रधानमन्त्री बनाएको, संसदीय दलको नेता बनाएको, पार्टी अध्यक्ष बनाएको? त हामीले बनाएको हो। ऊ त पार्टी अध्यक्ष भइसके, संसदीय दलको नेता भइसके, प्रधानमन्त्री भइसके, 2.5 वर्षको शर्त प्रचण्डले छोडिसके। अनि किन विष पिउने? किन छोडेको त? त्यो हामीले छोड्न लागेको हो। त्यही छोडेर न विष पिउनु पर्यो हो। त्यो नछोडेको भए त त्यही अमृत पिएर बसिहाल्थे, कुरो सिद्धिहाल्थ्यो। आफू विष पिउने अनि त्यसको दोष चाहिँ जनताको टाउकामा हालिदिने सब ब्लफ हो। उहाँहरूले सब भन्ने कुनै नैतिक अधिकार छैन। उहाँहरूले चाहिँ विभिन्न किसिमको स्वार्थ देशी विदेशी चाहिँ इसाराबाट पार्टी फुटाउने अपराध गर्नुभएको छ उहाँहरूकै शब्दमा। यो क्षम्य छैन र म भन्छु नेपाली जनतालाई यिनीहरू दण्ड लागेका छन्। दे मस्ट बी पनिस्ड। यिनीहरूलाई दण्ड दिनै पर्छ। त्यो त चुनाव मार्फत त होला नि। यस, अरू त के कुट्ने कुरा आएन, पिट्ने कुरा आएन। अब चुनाव मार्फत दिँदाखेरि त तपाईँहरू जस्ता अभियन्ताहरू छन्, तपाईँ थिङ्क ट्याङ्क बोलिराख्ने विकृति विसङ्गतिको विरुद्धमा तपाईँहरू जस्ता मान्छे आउने सम्भावना कतिको देख्नुहुन्छ अबको चुनावमा? होइन, हामी जस्ताको लागि नेपालको राजनीति होइन। यो मनी माइन्ड मसल जसले प्रयोग गर्न सक्छ तिनीहरूको हो। मलाई कसले भोट हाल्छ र? हाल्छन् र मलाई भोट? सामाजिक सञ्जालमा हेर्दा त डाक्टर साहबले दुईतिहाई ल्याउनुहुन्छ जस्तो देखिन्छ। होइन, मैले एकजनाले दुईतिहाई ल्याए पनि केही हुँदैन। त्यही सामाजिक राष्ट्रपति उठे त डाक्टर साहबले ल्याउने देखियो। त्यो म सम्भव छ। अहिले संविधान संशोधन गर्न सकियो, कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भनेदेखि मैले पहिला पनि भनेको छु एकपल्ट म नेपाली जनताको बिचमा आउन सक्छु। अब एउटा सांसद भएर त के हुन्छ? किनिदिइहाल्छन् फेरि त्यहाँ। होइन, किन्ने होइन, हाँस्छन् नि। आयो सुरेन्द्र केसी आ गरिदिन्छन्। किन त्यहाँ त अनेक किसिमको मान्छे पुगेका हुन्छन्। अब नि डाक्टर साहब, यति भइरहँदा, यत्रो विवाद भइरहँदा दुई पक्षको एउटा यहाँ कार्की ब्याङ्क्वेट र बालुवाटार, अहिले कार्की ब्याङ्क्वेट भर्सेस बालुवाटार छ। यो बेलामा दुईवटा पात्रले चाहिँ गजब गरे कि खुल्दै खुल्दैन। न बादल बर्सिन्छ, आज बर्सिन्छ भन्ने हल्ला छ, न त्यो बादलबाट पानी बर्सिन्छ, न वामदेव भैँसी पार्टीबाट काहीँ कतै ढल्किन्छन्। यी दुईवटा पात्रको के हो डाक्टर साहब? यो दुईवटा पात्रको के हो भने बादलमाथि चाहिँ केही साङ्घातिक आरोपहरू छन् भन्ने छ। ती आरोपबाट उनी सन्तुष्ट भएर रिजर्भ बसेका। बादलको हकमा यो छ। अब वामदेवको हकमा त अब त्यहाँ गए पनि उनी थर्ड मेन फोर्थ मेन पनि नहुने भए। प्रचण्ड माधवमा किन प्रचण्ड 1 भए, माधव 2 भए, झलना 3 भए, नारायण काजी 4 भए, महासचिव 5 हुने होला। महासचिव 5 हुने भनेपछि त अन्त उनको त कुनै त्यहाँ त पोजिसनै नहुने भयो। कुनै पोजिसन नहुने भएपछि अब वामदेव त पोजिसनको लागि मरिहत्ते गरेका। अनि यहाँ उनको कसरी हुन्छ त? त्यहाँ अब कहाँ अड्छन् त तिनी? होइन, यता आउनु पर्यो। यता फेरि बादलले दोस्रो वरियता खोजिरहेछन् रे केपी पछि। उनलाई कार्यवाहक अध्यक्ष बनाइदिन्छन् वामदेवलाई। किनभने त्यो नगरी त्यो सन्तुलन पनि मिल्दैन। किनभने केपी ओलीलाई त यिनीहरूले बेकारमा धरापमा पारेको नि त। यो गर्नै नपर्ने क्या। चुप लागेर चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीमा चलखेल गर्न दिएर पार्टीको महाधिवेशनतर्फ लाग्दै चैत वैशाखसम्ममा सहजै चाहिँ केपीलाई बिदा दिएको भए अनि अर्कोचोटिमा उम्मेदवार पनि हुन्न। मलाई त्यही 2 वर्षको प्रधानमन्त्री अझ विद्या भण्डारीले त अन्तिम चुनावी 1 वर्षको चुनावी सरकार चाहिँ तिमीलाई मिलाइदिन्छु भनेको पनि थियो अरे विद्याले प्रचण्डलाई। यिनीहरूको कुरै नगर्नु। यिनीहरू अर्कै स्वार्थबाट यिनीहरू मैले देख्दा दिग्दर्शित छन्। यिनीहरूले साह्रै ठुलो गल्ती गरेका छन् जिन्दगीमा। तर बादलका समूहका मान्छे जति त सबै फेरि उतातिर पठाछन् त बादलले, आफू चाहिँ यता मान्छे चाहिँ उता। त्यही त समस्या भयो। बादललाई कुनै गम्भीर अभियोगबाट सन्तुष्ट छन् भन्ने छ क्या बादल। सरकारमै हुँदाखेरि गरेको छोडिदिउँ न, यति मात्रै भनौँ होइन। किनभने उनलाई अप्ठ्यारो छ। किनभने केपी ओलीको जसरी केपी कसरी चाहिँ नारायण काजीलाई त यिनीहरूले कसरी सिद्ध्याए त कृष्णबहादुर महरालाई। अहिले त मान्छेलाई सिद्ध्याउने खेल्छ नि त नेपालमा। ल यो च्याप्टर त्यही अब यिनीहरू दुईटा भए होइन डाक्टर साहब? अब प्रश्न दुईटा भए। अब दुईटा पार्टी कार्यालय हुन्छन्, दुईटा आफ्ना सङ्गठन चल्छन्। अब एउटा हुने सम्भावना अहिले त्यो छैन, तत्काल छैन, त्यो हुँदैन। अब हेरौँ अदालतले के फैसला गर्छ, निर्वाचन आयोगको के हुन्छ। अब नेकपाभित्र यो विवाद हुँदा यसको पराकम्पनले काङ्ग्रेस समेत पराकम्पनबाट अछुतो भएन। काङ्ग्रेसमै दुई धार स्पष्ट देखियो नेकपाको फुटपछि। के काङ्ग्रेस पनि यही बाटोमा हिँड्ने अवस्थामा आइपुग्यो? हुँदैन, जाँदैन। तर देउबा र पौडेलको त हिजो त ममसम्मको स्थिति भएछ। देउबाले त भनेर
केन्द्रीय कमिटी बैठकमा झन्डै चाहिँ हातपातै भएछ त पौडेलमाथि। होइन त्यो नाटक हो त्यो। के को नाटक डाक्टर के छ? कि यिनीहरूलाई अझ फुटाउने अनि यस्तो गरेको भन्ने प्रोपोगेन्डा गर्ने र यिनीहरूलाई मिल्नै नआउने ठाउँमा पुर्याइदिने वामपन्थीलाई। उनीहरू झगडा गरिरहन् भन्ने बनाएर त्यो नाटक पब्लिक राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन क्या। मेरो काङ्ग्रेसको हाई लेभलसँग कुरा भएको छ, हुँदैन त्यस्तो। त शेरबहादुरले त ममा नै गरेछन् त रामचन्द्र। होइन त्यो कसले अखबारवालाले ल्याएको, कसले ल्याएको? सोसियल मिडियाबाट आएको त्यो होइन, मूलधारकै अखबारमा आएको थियो। होइन त्यो हुँदैन, त्यो अखबारको कुरा तपाईँ नपत्याउनुहोस्। होइन त्यो उनीहरू एकजुट छन्। किन नहुने? अहिले जस्तो अब भनौँ न, अब अहिले आजै चुनाव भयो भने त्यो काङ्ग्रेसको त ओभरवेल्मिङ मेजोरिटी आउँछ त, अनि यसमा किन झगडा गर्नु पर्यो? तर आन्दोलन गर्ने कि नगर्ने, संसद विघटनको विपक्षमा आन्दोलन गर्ने कि नगर्ने भन्नेमा देउबा र पौडेलको फरक मत आयो। होइन, गगन थापाको मैले बिहान देखेको थिएँ, आन्दोलन गर्नु पनि चुनावी माहौलको लागि सकारात्मक हुन्छ भनिरहेछ। अब तपाईँ यस्तै कुरा तपाईँले यो मध्ये एउटा टिप्नुभयो, मैले यो टिपेँ, यसको केही आधिकारिकता हुँदैन। मुख्य कुरा के हो भने नेकपाको विभाजन काङ्ग्रेसको भाग्यको ढोका खोल्ने कुरा हो र अहिले दुर्भाग्यले यो विभाजित भएको छ। आजै निर्वाचित भयो भनेदेखि काङ्ग्रेसको ओभरवेल्मिङ जति अहिले नेकपाले ल्याएको छ त्यति नै मत ल्याएर चाहिँ उसले विजयी बन्छ। यो सुवर्ण मौका के रामचन्द्र पौडेल यो प्रचण्ड केपी जतिकै मूर्ख होला म पत्याउँदिनँ त्यस्तो। यति मूर्ख त होलान्, तर यति मूर्ख होलान् भन्ने मलाई लाग्दैन। तर अब चुनावै भयो भने पनि अथवा संसद पुनर्स्थापित भयो भने पनि देश एक तरिकाले अन्धकारतिर गयो भन्नेहरू पनि छन्। जस्तो चुनावै भयो भने पनि केपी ओलीले चुनाव गर्न सक्छन् सक्दैनन्, यिनीहरू चुनावमा आउँछन् आउँदैनन्। अब संसद पुनर्स्थापित भयो भने नि यिनीहरू केपी ओलीलाई हटाउनतिर लाग्छन्, सङ्कटकालसम्मको कुरा भयो। अब देश साँच्चैकै अँध्यारो मार्गतिर गएको। देशको त यो देशको कुरा गर्नु नै अब बेकार छ नेपालमा, किनभने अब 2/3 हाम्रो अन्तिम आशाको एउटा त्यान्द्रो थियो, त्यसलाई पनि यिनीहरूले चोडाइदिए। अब नेपाली जनताले के हेरेर चित्त बुझाउने? यिनीहरूले के भन्थे भने क्रोनोलोजी थियो, संविधान सभा मार्फत संविधान नआउनु समस्याको जड, राजतन्त्र हुनु समस्याको जड, संविधान घोषणा नहुनु समस्याको जड, सुविधाको बहुमत नपाउनु समस्याको जड, यो भन्थे होइन। हामीले जम्मै दिउँ त, खोइ त समस्यामा हेरफेर आएन, आयो भनेपछि समस्या कहाँ छ भनेर हामीले भन्न सक्नु पऱ्यो नि त। अब अझै पनि पत्ता लाग्यो जस्तो लागेन समस्या। होइन, आम मान्छेलाई लागेको छैन नि, हामी त भन्न सक्छौँ समस्याको जड कहाँ हो भनेर। कहाँ हो डाक्टर साहब, जनतालाई भनिदिनुहोस्। नेतृत्वमा हो नि, पात्रमा होइन, एकजना प्रचण्डमा समस्या हो, केपी ओलीमा समस्या हो, शेरबहादुरमा समस्या, एकजनाको कारण आज देश, एकजनाको कारण आज यही भनौँ, यही झगडा, यही एउटा लुते प्रधानमन्त्रीको लागि यो सब भयो कि नेपाली जनताको लागि हो त यो? अहिले पुरै सोसियल मिडिया भनौँ, सामाजिक अभियन्ता भनौँ, फलानु भनौँ, केपी यस्तो प्रचण्ड उस्तो भनेर चाहिँ बरबराइरहेको म देख्छु। केपी मात्रै त्यस्ता हुन् त? केपी एकजनाको कारणले यस्तो भएको हो त? प्रचण्डहरूको यसमा केही योगदान छैन त? त्यसो भने किन छोडेको त 2.5 वर्षको प्रधानमन्त्रीत्व? किन पार्टी एकता गरेको त? केपी ओली एकजनाले मात्रै गरे हो त यो? त्यसकारण यो नेतृत्वमा जुन किसिमको यो बेइमान चरित्र हाबी भयो, समस्याको जड त्यहाँ। अहिले शेरबहादुर ठिक हुने हो भने काङ्ग्रेस ठिक हुन्छ, प्रचण्ड ठिक हुने हो भने माओवादी ठिक हुन्छ, केपी ओली ठिक हुने हो भने एमाले ठिक हुन्छ। अब केपी ओली गलत भएको हुनाले उछिटिएर माधव नेपालहरू त्यहाँ पुगे, प्रचण्ड गलत भएको हुनाले लेखराज भट्टहरू उछिटिएर यता आइपुगे। अब अहिले चरित्र हत्या गरेर लागिराखेका छन् टोपबहादुर रायमाझीको। कसैको वैवाहिक जीवन बिग्रिएको हुन्छ, कसैको पारिवारिक जीवन बिग्रिएको हुन्छ, त्यसैलाई नै लिएर यो कामै नलाग्ने भन्दै हिँडिदिने हो। त्यो राजनीतिक एउटा कर्मीले भन्ने भाषा हो, त्यो भनिराखेका छन्। कसैको पारिवारिक कुरा ल्याएर चाहिँ सोसियल मिडियामा चाहिँ भाइरल बनाइदिने हो। यो मान्छेले गर्ने काम हो, यो राजनीतिले गर्ने काम हो, यो त गरिराखेका छन्। किन त भन्दा एकअर्कालाई कस्तो आरोप लाउँछन् त? जस्तो केपी ओली स्वास्थ्यको कामना, सिङ्गापुर जाने बेला स्वास्थ्यको कामना गर्न माधव नेपाल आएका, केपी ओली के भने तपाईँको शुभकामना मलाई चाहिएको छैन। कुनै नेताले, कुनै प्रधानमन्त्रीले प्रयोग गर्ने भाषा हो यो? यसरी पनि बोल्छन् कुनै नेताले? हो, यो समस्याको जड हो। शेरबहादुरले नेविसङ्घको बैठकमा गएर तिमीहरू गनगन गरिरहन्छौ, तिमीहरूको उमेरमा त म 3 चोटि प्रधानमन्त्री भएको थिएँ, तिमीहरू प्रधानमन्त्री हुन्छौ? त्यसो भने त सबभन्दा ठुलो त प्रधानमन्त्री रहेछ नि त। त्यसो भने रामचन्द्र कहिल्यै प्रधानमन्त्री भएनन्, हाम्रो भएनन्। त्यसो भने सबभन्दा ठुलो धेरै मन्त्री हुने विजय गजदार सबभन्दा ठुला हुन् त? प्रदीप गिरी सबभन्दा साना, विजय गजदार सबभन्दा ठुला। त्यही हो व्याख्या? छोडिदिउँ, पदबाट कोही पनि मान्छे ठुलो हुँदैन।
एउटा प्रतिबद्धताबाट एउटा चरित्रबाट लगातारको यात्राबाट कोही पनि मान्छे ठुलो वा सानो हुन्छ। तर यो कोणै हामीले अवलम्बन गर्न सकेनौँ। यहाँ समस्याको जड हो र हामीले विषयलाई यहाँ ल्याएर केन्द्रित गर्नुपर्छ अनि आफसे आफ निराकरण हुन थाल्छ। होइन भने हामी अल्मलिएको हुन्छौँ। यो कुरालाई हामीले सुरुबाटै बुझ्नुपर्छ। अब के तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमाले दुईटा शक्ति हुने हुन् कि के हुने देखिन्छ डाक्टर साहब? यिनीहरू त्यही दिशातर्फका हुन् अब होइन कि नयाँ अरू कुनै शक्ति भएर आउँछन् यिनीहरू? होइन त्यहीलाई उनीहरू चाहिँ पुनर्जीवित त्यही हुन्छ, त्यही पुनर्गठन स्कुलिङ त्यही हुन्छ। अर्को त के हुन्छ र? अनि यता त एमाले र माओवादी मिसिने भयो नि त प्रचण्डकोमा त लगभग। अनि माओवादीको नि यता छन् नि त, टोपबहादुर माओवादी होइनन् भनेपछि पहिलाको एमाले जस्तो पनि हुँदैन, पहिलाको माओवादी केन्द्र जस्तो पनि हुँदैन। लार्जली हुन्छ तर यिनीहरूमा चाहिँ खच्चड संस्कृति आउँछ। अलिअलि माओवादीको फ्लेभर पनि जान्छ, एमालेको फ्लेभर पनि जान्छ। दुईतिरै त्यही देखिन्छ। किनभने झलनाथ माधव नेपाल माओवादी हुन्छन् भन्न सजिलो छैन, तर विष्णु रिजाल हेर्दाखेरि त हुन्छन् जस्तो पनि देखिन्छ। के ठेगान छ र यिनीहरूको? अन्तिममा डाक्टर साहब, मान्छेहरू दर्शकहरू जो तपाईँको अन्तर्वार्ता अत्याधिक रुचाएर हेर्ने तबका छ, उनीहरू अब एकछिनमा के होला, भरे के होला, भोलि के होला भनेर अन्यलग्रस्त छन् अहिलेको नेपालको राजनीतिक सिनारियो हेर्दा। जो तपाईँलाई हेरेर बसिरहेका छन्, जो तपाईँको कुरालाई चाहिँ आधार मान्छन्, त्यही कुरालाई चाहिँ आधार मानेर नेपालको राजनीतिलाई आकलन गर्छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत? अब उनीहरूलाई मेरो के भनाइ छ भने मैले कोसिस गरेको हुँ। महत्त्वपूर्ण 4वटा कुराहरू यो 1 वर्षमा मिल्न गए होइन, दुर्भाग्यले। जस्तो मध्यावधि यिनीहरूले गर्छन् नै मैले भनेको थिएँ। यो पार्टी एकता हुनै सक्दैन, भए पनि टिक्दैन भनेको थिएँ, त्यो पनि पुष्टि भयो। युवराज खतिवडा राजदूत बनाउँछन् भनेको थिएँ, त्यो पनि बनाए। र कुलमानको पुनर्नियुक्ति हुँदैन भनेको थिएँ, त्यो पनि भएन। त्यो पनि भएन। र यसरी 4वटा मैले भनेका महत्त्वपूर्ण कुरा चाहिँ यो वर्ष मिल्न गएका छन्। यही आधारमा दर्शक श्रोताहरूले मलाई अलिकति महत्त्व दिइदिनु भएको होला, त्यसको लागि म धन्य छु। र भविष्यमा पनि म समाजलाई मिसलिड गर्ने गरी केही पनि भन्दिनँ। र सोसियल मिडिया प्रयोगकर्ताहरूलाई शिष्ट हुनको लागि, संयम हुनको लागि, अर्कालाई आरोपित र दोषारोपित गर्ने होइन कि सत्य र तथ्यको आधारमा मात्रै बोल्न, प्रतिक्रिया दिन र एउटा संस्कार, एउटा नेपाली पङ्क्ति निर्माण गर्न म चाहिँ मेरो अब कसैले सुन्छ भने मेरो आह्वान चाहिँ त्यो हुन्छ। मलाई एकदम निराश भइरहेको छ कि सोसियल मिडिया दुरुपयोग गरे मानिसहरूले, अर्काको चरित्र हत्या गर्ने, व्यक्तिगत कुरा लिएर आउने, पारिवारिक कुरा लिएर आउने र त्यसैबाट चाहिँ जुन पेट पाल्ने एउटा हरकत गर्न थाल्यो सोसियल मिडिया। र त्यसमा प्रयुक्त साथीहरूले समेत पनि, राजनीतिमा लागेका मान्छेले समेत अराजनीतिक चाहिँ शब्दावली प्रयोग गर्ने, गाली गलौज गर्ने, योबाट मलाई के लागिरहेछ भने विज्ञान र प्रविधिले दिएको यो फोरम पनि धेरै चाँडो या त बदनाम हुने, होइन भने फिड क्लिन अथवा अरू विधिबाट भए पनि यो माथि चाहिँ साङ्घातिक हमला हुने यो खतरा मैले देखिरहेको छु। त्यसैले समयमै संयम हुनको लागि, अनुशासित हुनको लागि, प्रोफेसनल हुनको लागि सबैलाई म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। उहाँहरूलाई भन्ने मेरो कुरा त्यति मात्रै हो। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराख्नु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल हस्।